यो मौकाको लागि, यो समय तपाईँहरूले जुटाइदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज राम्रै सुन्दै हुनुहुन्छ? ठिक छ है? ओके, हुन्छ। आज विशेष गरिकन तपाईँहरू कतिजना जोडिनु भएको छ? 73 जना जोडिँदै हुनुहुन्छ र म यहाँहरू सबैजनालाई मेरो हृदयदेखि प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। जय मसीह। जोडिनु भएको छ, प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। तपाईँहरू यहाँ जोडिनुको कारणै हो तपाईँहरू अलरेडी आशिषित भइसक्नु भएको छ। आमेन। कतिचोटि चाहिँ हामी के सोच्छौँ भन्दाखेरि के अरे वर्शिप गर्नु उभिँदाखेरि वर्शिप गर्दै गर्दाखेरि चाहिँ हामीले आराधना गरिरहेका छौँ भनेर सोच्छौँ, तर वास्तवमा त्यो होइन। धेरैचोटि मैले यो कुरालाई धेरै अगाडिदेखि बुझेको थिइनँ, तर धेरै पछि आएर मैले बुझेँ। हामी वचन प्रचार गर्नको लागि जब वचन प्रचार गर्नु उभिन्छौँ, पुलपिटमा खडा हुन्छौँ, त्यतिखेर चाहिँ मेरो चाहिँ एकदम ठिक मिनिस्ट्री भयो। आज चाहिँ मैले राम्रो वचन प्रचार गर्न सकेँ, मैले चाहिँ प्रभुलाई आराधना गर्न सकेँ भनेर हामी सोचिरहेका हुन्छौँ। म आज चर्च पुगेँ र मैले चर्चमा प्रभुलाई आराधना गर्न सकेँ भनेर सोचिरहेका हुन्छौँ। तर म तपाईँहरूलाई आज कसरी भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू चर्चमा पुग्नुभन्दा अगाडि हप्ताभरि जति तपाईँले सङ्गतिको लागि सोच्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आफैलाई हृदय तयार गर्नुहुन्छ, सङ्गतिमा जानको लागि तपाईँले विभिन्न कुराहरू तयार गर्नुहुन्छ, त्यतिखेर चाहिँ खासमा आराधना भइरहेको हुन्छ। आमेन। अनि वर्शिप लिड गर्नुको लागि हामी उभिँदाखेरि त्यतिखेर वर्शिप हुने होइन, तर तपाईँले हप्ताभरि त्यो तयार गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, प्रभुको आवाज सुन्दै गर्दाखेरि मेरो योपालि वर्शिप लिड गर्नुपर्नेछ भनेर तपाईँले जुन तयारी गरिराख्नु भएको हुन्छ, वास्तवमा तपाईँको आराधना चाहिँ त्यतिखेर कम्प्लिट भइरहेको हुन्छ। अनि तपाईँ उभिँदा त केवल त्यतिखेर चाहिँ त्यो आराधनामा तपाईँले जुन प्रभुबाट तपाईँले आराधना चढाएको, प्रभुलाई चढाएको कुराको रिफ्लेक्सन जब तपाईँले पाउनुहुन्छ, त्यो कुरालाई तपाईँले रिलिज मात्र गरिरहेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि आज तपाईँहरू जोडिनु भएको छ, आज तपाईँले अलरेडी आराधना गरिसक्नु भएको छ, तपाईँले पाइसक्नु भएको छ। आमेन। हालेलुया। सो त्यस कारणले गर्दाखेरि इट्स नट अबाउट our destiny, it's about our journey where we learn, where we achieve. है, धेरैचोटि हामीले के सोच्छौँ, हाम्रो डेस्टिनी, हाम्रो लक्ष्य चाहिँ हाम्रो गन्तव्य भनेर सोच्छौँ। वास्तवमा लक्ष्य गन्तव्य धेरैचोटि हुँदैन। वास्तवमा हामी यात्रामा जुन कुराहरू पाउँछौँ त्यो कुरा चाहिँ हामीले लक्ष्यमा पाउनुपर्ने कुराहरू चाहिँ वास्तवमा हामीले यात्रामा पाइरहेको हुन्छ। सो डोन्ट नेग्लेक्ट है। तपाईँ र म यो कुरा नबिर्सौँ कि परमेश्वरले हामीलाई गन्तव्यमा भन्दा बढी हामीलाई यात्रामा सिकाउनुहुन्छ। हालेलुया। गन्तव्यमा जुन कुराहरू तपाईँले प्राप्त गर्छु भनेर सोच्नुहुन्छ नि, वास्तवमा त्यो कुराहरू तपाईँले यात्रामा प्राप्त गरिराख्नु भएको हुन्छ। त्योभन्दा ठुला कुराहरू तपाईँले यात्रामा प्राप्त गरिराख्नु भएको हुन्छ। सो त्यस कारणले गर्दाखेरि धेरैचोटि हामी सेवाकाय गर्दा विभिन्न परमेश्वर तपाईँको नजिक आउन चाहन्छु, तपाईँको बारेमा सिक्न चाहन्छु भन्दै गर्दाखेरि परमेश्वरले हाम्रो नजिकमा आउन चाहनुहुन्छ, हामीलाई सिकाउन चाहनुहुन्छ, हामीसँग हुन चाहनुहुन्छ। तर त्यो हुने समय, जुन सफलताको समय मात्रै हाम्रो लागि इम्पोर्टेन्ट होइन, तर जब हामी सङ्घर्षबाट जाँदै गरेको हुन्छौँ, जतिखेर हामी प्रभुलाई भेटिरहेका हुँदैनौँ, जतिखेर हामी प्रभुलाई देखिरहेका हुँदैनौँ, हुन त उहाँ हामीसँगै भइरहेको हुन्छ, तर उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि त्यो यात्राहरू हाम्रो तितो हुनसक्छ, गाह्रो हुनसक्छ तयारीको समयहरू, तर तयारीको समय चाहिँ हाम्रो लागि अमेजिङ छ। आमेन। हालेलुया। प्रेज द लर्ड। फारो राजाको उपस्थितिमा मूसा धेरैचोटि गए। इजरायलीहरूलाई चाहिँ जान देऊ, इजरायलीहरूलाई चाहिँ छोडिदिनुहोस् तपाईँले भनेर धेरैचोटि रिक्वेस्ट गर्नलाई गए। अनि फारो राजाले सोधे मूसालाई, कहाँ जाने हो तिमीहरू? वास्तवमा तिमीहरू जान चाहेको कहाँ हो भनेर भन्दाखेरि तपाईँले 7-8 चोटि बाइबलमा पाउनुहुन्छ फारो राजाको उपस्थितिमा यो कुरा भएको। तर एकचोटि पनि मूसाको मुखबाट यो आवाज निस्किँदैन कि हामी चाहिँ कनान देशमा जाँदैछौँ, कनान देश चाहिँ इजरायलीहरूको हाम्रो गन्तव्य हो, हामी कनान देशमा पुग्न लागेको हो भनेर कहिले पनि मूसाले भनेको छैन। मूसाको मुखबाट एउटा शब्द निस्किन्छ जहिले पनि फारोले सोद्धाखेरि, त्यो चाहिँ के हो भन्दाखेरि, उजाड स्थानमा मेरो प्रजालाई मेरो आराधना गर्न जान दे। हालेलुया। आमेन। सो उजाड स्थानको त्यो 40 वर्षको यात्रा जतिखेर परमेश्वर इजरायलीहरूसँग घनिष्ठतामा हुन चाहनुहुन्थ्यो, तपाईँलाई
यो कुरा थाहा छ कि छैन, जब इजरायलीहरू 40 वर्षको यात्रापछि मिश्र देशभित्र गए, बिरलै प्रिय बिरलै त्यो अगाडिको 40 वर्षको यात्रामा जुन परमेश्वरको महिमा इजरायलले देख्थे, किनकि बाइबलले भन्दछ जुन बेलामा उनीहरूले कनान देशको भूमिलाई टेके, त्यो बेलादेखि उनीहरूको आकाशबाट झर्ने स्वर्गीय खाना मन्ना झर्न छोड्यो। जब उनीहरू कनान देशभित्र छिरे, तब परमेश्वरको महिमा जो बादलको खाँबो भएर राति उनीहरूलाई डोराउँथे, जो राति आगोको खाँबो भएर जो डोराउँथे र दिन चाहिँ बादलको खाँबो भएर डोर्याउने थियो, परमेश्वरको उपस्थिति, त्यो महिमित उपस्थिति, त्यो स्पेक्टेकल तपाईँले हेर्नुहोस्, त्यो दृश्यलाई हेर्नुहोस्, कति भव्य दृश्य छ। जतिखेर पनि त्यो बादलको खम्बा माथिबाट यसरी तल झरेको अनि त्यसले डोर्याइरहेको हुन्छ। अनि जब उनीहरू कनान देशभित्र छिरे, त्यो महिमाले इजरायलीहरूलाई छोडेर गयो। त्यो बट्टै चरा आउनु छोड्यो। अब 40 वर्षसम्म उनीहरू हिँडे, कहिले पनि उनीहरूको खुट्टाको जुत्ता फाटेन, उनीहरूको लुगाहरू कहिले पनि फाटेन भनेर भनेछ। There was none filthy among those people during those 40 years. 40 वर्षसम्म तिनीहरू बीचमा कोही पनि बिरामी र कमजोर मान्छेहरू थिएन, सबै बलियो थियो, किनकि परमेश्वरको महिमित उपस्थिति उनीहरूसँग त्यो यात्रामा थियो। आमेन। उनीहरू कहिले भोकाएनन्, उनीहरूको कपडा कहिले फाटेन, उनीहरूको खुट्टाको जुत्ता कहिले फाटेन। They were not in need, तिनीहरू कहिले खाँचोमा परेनन्। त्यसै कारणले परमेश्वरले मूसालाई भन्नुभयो, तिनीहरूलाई जान दे भन्, किनकि म मेरो जातिहरूसँग समय बिताउन चाहन्छु, म मेरो जातिहरूको बीचमा बस्न चाहन्छु। इजरायलीले सोचेको थियो हाम्रो गन्तव्य चाहिँ कनान देश हो, हाम्रो गन्तव्य चाहिँ दूध र मह बग्ने देश हो। तर परमेश्वर र मूसाले चाहिँ सोचेको थियो कि होइन, तिमीहरूको गन्तव्य चाहिँ कनान देश होइन, तिमीहरूको गन्तव्य चाहिँ परमेश्वरको घनिष्ठता र उहाँको उपस्थिति हो। त्यो 40 वर्षको यात्रा कस्तो भयङ्कर यात्रा थियो प्रियो। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभयो, म मेरो प्रजाको बीचमा बास गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि इजरायललाई छुट्टाएर लिएर जानुको लागि तैँले फिरौनलाई भन्, फारो राजालाई भन्। प्रियो, कतिचोटि हामी के सोच्छौँ, प्रभु मेरो प्रार्थना सुनिदिनुहोस्, मैले यो चाहेको छु, मेरो गन्तव्य यो, प्रभु म पास्टर बन्न चाहन्छु, प्रभु म ठुलो मिनिस्ट्री गर्ने व्यक्ति बन्न चाहन्छु, प्रभु म एकदम ठुलो प्रचारक बन्न चाहन्छु, प्रभु मेरो जीवनबाट चाहिँ धेरै मान्छेले चङ्गाई पाएको म देख्न चाहन्छु, प्रभु म चाहिँ ठुलो बिजनेसम्यान हुन चाहन्छु, परमेश्वर म चाहिँ इन्जिनियर हुन चाहन्छु, प्रोफेसनल हुन चाहन्छु। यो गन्तव्य हामीले राख्छौँ, तर परमेश्वरको इच्छा चाहिँ के हुन्छ भन्दाखेरि, ठिक छ कनान देशमा त हामी पुग्छौँ, तर सबभन्दा ठुलो गन्तव्य तपाईँ र मेरो हृदयमा हुनुपर्ने चाहिँ, प्रभु त्यो भन्दा पनि ठुलो गन्तव्य चाहिँ मेरो के हो भन्दाखेरि, म तपाईँसँग घनिष्ठतामा हुन चाहन्छु। हालेलुया, आमेन। चाहे त मिश्र देशमा, चाहे त यात्रा उजाडी स्थानको यात्रामा होस्, चाहे त कनान देशमा होस्, परमेश्वरको हृदयमा कहिले पनि इजरायलीहरूको गन्तव्य चाहिँ कनान देश, दूध र मह बग्ने देश होस् भन्ने परमेश्वरको इच्छा थिएन। परमेश्वरको इच्छा के थियो भन्दाखेरि, इजरायलीहरूको हृदयमा चाहिँ म चाहिँ तिनीहरूको गन्तव्य होस्, मसँगको घनिष्ठता चाहिँ तिनीहरूको गन्तव्य होस्, तिनीहरूको प्रार्थना होस्, किनकि म मेरो प्रजाको बीचमा बास गर्न चाहन्छु भन्ने परमेश्वरको हृदय थियो। त्यस कारणले गर्दाखेरि जतिजना आज तपाईँ प्रक्रियाबाट जाँदै हुनुहुन्छ, यात्राबाट जाँदै हुनुहुन्छ, तपाईँको गन्तव्य धेरै टाढा छ जस्तो तपाईँलाई लाग्छ, म तपाईँलाई भन्न चाहन्छु, आज यो यात्रामा परमेश्वरको उपस्थितिलाई इन्जोय गर्नुहोस्। हालेलुया, आमेन। परमेश्वरको भव्य उपस्थितिलाई, परमेश्वरको भव्यताको त्यो उहाँको घनिष्ठतालाई, परमेश्वरको दिन रातको उपस्थिति है, परमेश्वरको प्रेजेन्स, त्यो म्यानिफेस्ट प्रेजेन्स, त्यो प्रकट हुने उपस्थितिलाई हामी हाम्रो यात्रामा महसुस गर्न सक्छौँ। किनकि कनान देशभित्र दिन रात इजरायलीहरूले परमेश्वरलाई देख्दैन थियो, दिन रात उनीहरूको अगाडि परमेश्वर हुँदैन थियो, दिन रात परमेश्वरले झारेको कुराहरू उनीहरूले खान पाउँदैन थिए। तर यात्रामा, गन्तव्यतिरको यात्रामा जाँदै गर्दा परमेश्वरले त्यो एडभेन्चरलाई आफ्नो जातिले अनुभव गरोस् र उहाँसँग घनिष्ठ सम्बन्धमा आओस्
भन्ने उहाँको चाहना थियो। सो म तपाईँहरूलाई आज यसरी इन्करेज गर्न चाहन्छु, तपाईँहरू जुन सङ्घर्षबाट जाँदै हुनुहुन्छ उजाड स्थानको यात्राबाट, यहाँ परमेश्वर तपाईँसँग घनिष्ठ रूपमा र अति नै अद्भुत परिकारले तपाईँसँग भइराख्नु भएको छ। हालेलुया। अनि जब तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ पछाडि फर्केर त वाउ, यहाँ भन्दा त त्यहाँ पो परमेश्वर मसँग धेरै हुने थिएछ त भनेर तपाईँलाई महसुस हुन्छ। सो त्यस कारणले गर्दाखेरि लेट अस इन्जोय, हामी इन्जोय गरौँ यो एडभेन्चरस जर्नी विथ क्राइस्ट। आमेन। परमेश्वरसँग यीशुसँगको यो अचम्मको एडभेन्चरस यात्रालाई इन्जोय गर्नुहोस्। तपाईँ दुःखमा होला, तपाईँ समस्यामा होला, तपाईँ लम्किँदै हुनु होला, तपाईँ घिस्रिँदै हुनु होला, तपाईँलाई दुःख होला, तपाईँको प्रार्थनाहरू सुनाइ भएको छैन होला, तर यो यात्रामा परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। आमेन। सो त्यस कारणले गर्दाखेरि यात्रा, हाम्रो यात्रा एकदमै इम्पोर्टेन्ट छ, किनकि परमेश्वर तपाईँ र मसँग त्यो यात्रामा अति नै अद्भुत प्रकारले उहाँ हामीसँग रहन चाहनुहुन्छ र रहिरहनु भएको हुन्छ। सो तपाईँको मेरो गन्तव्य चाहिँ कनान देश र दुध र मह बग्ने देश होइन, तर तपाईँ र मेरो हृदयको गन्तव्य जे होस्, प्रभु हो म डक्टर बन्न चाहन्छु, हो म इन्जिनियर बन्न चाहन्छु, हो म ठुलो व्यक्ति बन्न चाहन्छु, म एकदमै प्रोफेसनल मान्छे बन्न चाहन्छु, म चाहिँ बिजनेसम्यान बन्न चाहन्छु, तर त्यो सबैभन्दा माथि म तपाईँसँग घनिष्ठताको सम्बन्ध चाहिँ मेरो जीवनको सबभन्दा ठुलो चाहना र गन्तव्य बनाएर म अगाडि बढ्न चाहन्छु। आमेन। हालेलुया। कति अचम्मको कुरा छ। त्यही भएर दाउदले भन्दछ मेरो एउटै चाहना छ कि म दिनरात परमेश्वरको मन्दिरमा रहन पाऊँ। हेर्नु त, सिंहासनमा बस्ने मान्छे, उसलाई के कुराको कमी थियो होला र? केही कुराको पनि कमी थिएन है। ही ह्याड इन्जोयड, उसले यति धेरै इन्जोय गरेको थियो, उसले संसारको हर कुराहरू इन्जोय गरेको थियो। फेम, नेम है, गौरव, महानता, पैसा, रुपियाँ, मानिसहरूको वाव भन्ने कुराहरू, ऊ चाहिँ संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको चाहिँ माइटी किङ भनेर दाउदलाई मानिएको थियो। तर त्यो सिंहासनमा बसिरहेको बेलामा पनि दाउदले भन्दैछ कि प्रभु मेरो जीवनको चाहना चाहिँ यो सिंहासन होइन र योभन्दा ठुलो सिंहासन होइन, म चाहिँ तपाईँको मन्दिरको पाले हुनु मलाई मन लाग्छ, म तपाईँको मन्दिरभित्र मलाई रहन मन लाग्छ, तपाईँको उपस्थिति चाहिँ मेरो जीवनको चाहना हो। अनि म त्यो कुराको खोजीमा छु, त्यो कुराको पछि छु। प्रभुलाई महिमा भएको होस्। हामी सबैजनाले एउटा निदो गर्नुपर्छ, जसरी हामीले वर्शिपको सेसन्सहरूलाई अगाडि बढाइरहेका छौँ। प्रिय, म तपाईँहरूको हृदयभित्र एउटा कुरालाई निदो गरेको म चाहन्छु। प्रभु तपाईँ मेरो जीवनको सबभन्दा ठुलो चाहना हुनुहुन्छ। म मेरो जीवनको गन्तव्य म तपाईँलाई बनाउन चाहन्छु आजदेखि। हालेलुया। आमेन। सबैजनाले एकचोटि दोहोऱ्याउन सक्नुहुन्छ मसँग? प्रभु येशू तपाईँ मेरो गन्तव्य हुनुहुन्छ। यदि छैन भने आजबाट म तपाईँलाई मेरो जीवनको लक्ष्य बनाउन चाहन्छु। अनि त्यो भन्दै गर्दाखेरि प्रिय, त्यो भन्दै गर्दाखेरि तपाईँले यो नसोच्नु होला कि त्यसो भए त अब दिनरात चर्चमै गएर बस्नुपर्ने होला, दिनरात अब सेवाकाईमै हिँड्नुपर्ने होला भनेर नसोच्नुहोस्। तपाईँ जहीँ कहीँ हुनुहुन्छ, तपाईँले यीशुलाई पहिलो तपाईँको प्रेम बनाउन सक्नुहुन्छ, तपाईँको गन्तव्य बनाउन सक्नुहुन्छ, तपाईँले उहाँलाई आफ्नो जीवन समर्पण गर्न सक्नुहुन्छ। हालेलुया। सो आउनुहोस् हामी हाम्रो लेसनमा जानेछौँ। आज फेरि पनि हामीसँग अब कति दिन बाँकी छ? आज 10औं दिन, भोलि र पर्सि मात्र बाँकी छ। सो हामी एकदम छिटो अगाडि बढ्नेछौँ। र त्योभन्दा पहिला म तपाईँहरूलाई अलिकति रिक्वेस्ट पनि गर्न चाहे। मैले यहाँ तपाईँहरूलाई म्यासेज पठाएको छु, यो म्यासेजमा, यो जुमको म्यासेजमा मैले यहाँनिर हाम्रो लिभाइट्स वर्शिप मिनिस्ट्रीको फेसबुक र युट्युब को लिङ्कहरू राखिदिएको छु। अनि हामीले लिभाइट्स स्कुल अफ वर्शिप भनेर एउटा पेज बनाएका छौँ र एक्सक्लुसिभ टिचिङ्सहरू अनि अरू कुराहरू हामी जो गरिरहेका हुन्छौँ यो पेजबाट हामी गर्छौँ, किनकि पब्लिकली जाँदा कतिचोटि हामीलाई त्यति साह्रो प्र्याक्टिकल नहुनसक्छ। सो हामीले लिभाइट्स स्कुल अफ वर्शिपबाट नै हामीले अहिले लाइभ पनि गइराखेका छौँ, किनकि कतिवटा हाम्रो भाषाहरू, कतिवटा हाम्रो शैलीहरू पब्लिकमा जाँदाखेरि त्यति पाच्य हुँदैन। सो त्यस कारणले गर्दाखेरि यो एक्सक्लुसिभ जोहरू अति नै इन्ट्रेस्टेड छन् वर्शिपपट्टि उनीहरूको लागि भनेर। सो म आशा गर्छु तपाईँहरूले
हामीलाई फलो गरिदिनुहोस् फेसबुकमा, किनभने आज यो मिटिङमा मात्र नभएर हामी अबको भावी हाम्रो भविष्यमा हामी जोडिएर बस्नेछौँ र परमेश्वरले हामीलाई लिभाइट्सलाई दिनुभएको जति पनि रिसोर्सेसहरू छ हामी यही कुराहरूबाट सर्कुलेट गरिरहेका हुन्छौँ। सो त्यस कारणले गर्दाखेरि हामीसँग जोडिएर बस्नुहोस्। कतिचोटि हामी पब्लिकली जान सक्दैनौँ, कतिचोटि सबै कुराहरू हामी इन्फर्म गरेर पनि आउन पनि सक्दैनौँ होला, तर जति पनि कुराहरू प्रभुले नयाँ रेभलेसन्सहरू हामीलाई दिनुहुन्छ त्यो कुराहरू हामी यी च्यानलहरू मार्फत, यी युट्युबहरूद्वारा हामी सर्कुलेट गरिरहेका हुन्छौँ। सो तपाईँहरू जोडिएर बस्नुभयो भने जसरी अहिले आशिष पाइराख्नु भएको छ तपाईँहरू अझै आशिषित हुनुहुनेछ र हामी मिलेर परमेश्वरको महिमा, परमेश्वरको राज्यलाई हामी अगाडि बढाउन सक्नेछौँ। सो तपाईँहरूले हामीलाई युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ र फेसबुकमा हामीलाई फलो गर्न सक्नुहुन्छ र लिभाइट्स वर्सिप स्कुल भनेर छ, त्यसमा तपाईँहरू जोइन हुनुभयो भने हामी कन्सिस्टेन्टली टचमा हामी बसिराख्न सक्छौँ परमेश्वरको राज्यलाई बढुवा गर्नको लागि र आफैलाई इक्विप गर्न, आफैलाई तालिम दिनको लागि। आमेन। सो यो मेरो रिक्वेस्ट तपाईँहरूलाई। सो आउनुहोस् हामी हाम्रो सेसनमा अगाडि बढ्नेछौँ र मैले हिजो तपाईँहरूलाई भन्दै थिएँ कि लुसिफरको गौरवको स्रोत चाहिँ लुसिफर आफै थिएन तर परमेश्वर हुनुहुन्थ्यो। सो परमेश्वरले पवित्र आत्माद्वारा लुसिफरलाई पनि ग्लोरियस बनाउनु भएको थियो र परमेश्वरद्वारा लुसिफर चम्किन्थ्यो, परमेश्वरद्वारा लुसिफर बल्थ्यो, परमेश्वरद्वारा लुसिफर एकदमै गौरवमय हुन्थे र परमेश्वरद्वारा ऊ बज्दथ्यो। उसले भव्य सङ्गीतहरू सृजना गरिन्थ्यो उसको शरीरबाट। तर लुसिफरले आएर के भन्न थाल्यो भन्दाखेरि म चाहिँ आफै हुँ। सो अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले लुसिफरलाई चाहिँ ल त त्यसो भए त आफै होस् भन्ने चाहिँ त आफै गर, अब आफै बज्न थाल भनेर परमेश्वरले छोडिदिनु भयो र उसलाई चाहिँ पातालमा खसालिदिनु भयो। सो हाम्रो जीवनमा पनि हामी धेरैचोटि हामीले यो सोच्नुपर्छ कि हामी आफैमा केही पनि छैनौँ, हामी परमेश्वरको अगाडि केही पनि छैनौँ, परमेश्वरको शक्तिको अगाडि, उहाँको महिमाको अगाडि हामी केही पनि छैनौँ। तर जब हामी आफैलाई नम्र बनाउँछौँ तब परमेश्वरले हामीलाई लुसिफरलाई भन्दा महान तरिकाले चलाउनु चाहनुहुन्छ। आमेन। सो लेट अस हामी आफैलाई नम्र बनाऊ प्रभुको अगाडि र समर्पण गरौँ। तपाईँ जतिसुकै माथि पुग्नुहोस्, जतिसुकै भयङ्कर हुनुहोस्, तर जहिले पनि परमेश्वरको अगाडि नम्रतामा आफैलाई हेर्दै गर्दा प्रभु तपाईँ बिना म बोल्न सक्दिनँ, तपाईँ बिना त म त्यो हिरा जस्तो छु जो चाहिँ अन्धकारमा छ, तपाईँ बिना चाहिँ म हानिकारक हुन सक्छु, तपाईँले मलाई छान्नु भएर चुन्नु भएर आज म यस ठाउँमा छु। र त्यो प्रकारको नम्रता र निर्भरता हामी कुनै पनि कुरै गर्दाखेरि निर्भरतामा हामी आउनु जरुरी छ। म यहाँनिर एउटा खण्ड तपाईँहरूको बिचमा पढ्न चाहन्छु। कलसी 1 अध्यायको 16 र 17 पदमा, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू। हेर्नुहोस् है, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, यानि कि येशू ख्रिस्टमा, परमेश्वरको पुत्र येशू ख्रिस्टमा सबै थोकहरू सृष्टि भएका थिए। स्वर्गमा भन्नुको अर्थात् लुसिफर पनि यहाँ पर्छ। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, जुन कुराहरू आज हामीले हाम्रो आँखाले देख्छौँ र जुन कुराहरू हाम्रो दृश्य, हाम्रो स्पेक्टेकल भन्दा, हाम्रो नजर भन्दा निकै बाहिर छ। फिजिकल कुराहरू हुनसक्छ, ब्रह्माण्डको सबै कुराहरूलाई हामी देख्न सक्दैनौँ, जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, ती कुराहरू पनि यहाँनिर समावेश भएका छन्। दृश्य र अदृश्य थोकहरू यानि कि सबै आत्मिक कुराहरू जो हामी देख्दैनौँ, सबै थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति। यो दुईटा शब्द हामीले याद गर्नुपर्छ। उहाँद्वारै हामी सृजिएका हौँ र उहाँकै लागि हामी सृजिएका हौँ। आमेन, हालेलुया। सो त्यस कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ हामी आफैमा केही पनि छैन। त्यस कारणले गर्दाखेरि म बार बार यो भन्छु, इट्स नट अबाउट अस, आवर लाइफ इट्सेल्फ इज नट अबाउट अस। हाम्रो बारेमा नै होइन। जुन लाइफ तपाईँ र मैले पाएका छौँ, यो लाइफ त परमेश्वरको स्टोरीमा, परमेश्वरले हामीलाई उहाँको स्टोरी लाइनमा, कुनै एउटा टाइम लाइनमा हामीलाई राख्नु भएको मात्रै हो। वी आर जस्ट
एक्टर्स, हामी एक्टरहरू हो। उहाँको स्टोरी छ, उहाँको अमेजिङ स्टोरीमा हामीलाई एउटा पात्र बनाएर कता कता घुसाइदिनु भएको छ। अनि इट्स नट अबाउट अस। उहाँ यो स्टोरीको डाइरेक्टर हुनुहुन्छ, उहाँ यो स्टोरीको लेखक हुनुहुन्छ, उहाँ यो स्टोरीको सबथोक हुनुहुन्छ। उहाँले हामीलाई सानो सानो पात्र बनाएर राख्नु भएको छ। सो हामीले जहिले पनि यो कुरा विचार गर्नुपर्छ, हाम्रो बारेमा होइन हाम्रो जीवन परमेश्वरको बारेमा हो। यो दुःख जो मैले अहिले भोग्दैछु यो मेरो बारेमा होइन, यो परमेश्वरको बारेमा हो। यो सुख जो मैले अहिले पाइरहेछु यो मेरो बारेमा होइन, यो परमेश्वरको बारेमा हो। सब थोक उहाँको लागि बनिएको र उहाँद्वारै बनिएको भनिएको छ, इन्क्लुडिङ अस, हामी लगायत। सो त्यस कारणले गर्दाखेरि हामीले लुसिफरले जस्तो सोच राखेर म चाहिँ उहाँको लागि सृजिएको होइन र उहाँको लागि बनिएको होइन, उहाँद्वारा पनि बनिएको होइन भन्ने सोच हामीले गऱ्यौँ भने हामी पनि हाम्रो जीवनमा सफल हुन सक्दैनौँ। एकदमै गहिरो कुरा छ यसमा। सो 4 नम्बरमा हामी आज जानेछौँ र 14 पदमा हामी जानेछौँ। इजिकेल 28 अध्यायको 14 पदमा हामी जानेछौँ। यहाँ यसरी लेखिएको छ, इजिकेल 28 अध्यायको 14 पदमा, अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्ति गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पर्वत पत्थरहरूका बीचमा तँ हिँड्थिस्। अङ्ग्रेजीमा यु वर द अनोइन्टेड चेरुब हु कभर्स भनेर लेखिएको छ। अभिभावक करूब होइन, करूबहरूको अभिभावक गार्जेन होइन। लुसिफर करूबहरूको गार्जेन थिएन। लुसिफर चाहिँ यहाँ ट्रान्सलेसन मात्रै गल्ती भएको। यु आर द अनोइन्टेड चेरुब, तँ चाहिँ अभिषेक गरिएको एउटा करूब थिइस्, जसको अर्थ मैले तपाईँहरूलाई बताइसकेको छु। करूबको अर्थ हु कभर्स भनेको छ अङ्ग्रेजीमा। हु कभर्स, तँ एउटा अभिभावक करूब थिइस् जसले चाहिँ ढाक्दथ्यो भनिएको छ। जसले चाहिँ ढाक्दथ्यो, ढाक्ने काम गर्दै थियो। र मैले तँलाई त्यो प्रकारले चाहिँ इस्टाब्लिस गरेँ, यानि कि स्थापित गरेँ। तँ चाहिँ परमेश्वरको पर्वतहरूमा हिँड्थिस् अनि तँ चाहिँ परमेश्वरको एकदमै अग्निमय पत्थरहरूको बिचमा चाहिँ तँ चाहिँ हिँड्थिस् भनेको छ। यो अग्निमय पत्थर भनेर जुन लेखेको छ, फायर स्टोन्स भनेको छ। तपाईँहरूले यसलाई साइन्टिफिकली हेर्नुभयो भने फायर स्टोन्स यानि कि अग्निमय पत्थरहरू भनेको चाहिँ जति पनि ताराहरू हामी देख्छौँ जुन आकाशमा, यो अग्निमय हुन्छ, फायरी हुन्छ एकदमै। घाम हामीले देख्दा त्यसरी देख्छौँ, तर तपाईँहरू थाहा छ यो घाम आफैमा आगोको ज्वाला हो होइन। सो त्यस कारणले गर्दाखेरि ताराहरूको बिचबिचमा तँ हिँड्थिस्, यानि कि एउटा कसमोसको एउटा युनिभर्समा भएको दृश्यको कुरा गरिरहेको छ। त्यति भयङ्कर गौरवमय र शक्तिशाली त्यो थिएछ कि ताराहरूको बिचमा ऊ हिँड्थ्यो अरे कसमोसमा होइन। त्यो प्रकारले उसको गौरव थियो। र परमेश्वरको माउन्टेनमा यानि कि पर्वतमा चाहिँ तँ चाहिँ बस्थिस् भनेर लेखिएको छ। सो त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि यु आर द अनोइन्टेड चेरुब हु कभर्स, तँ चाहिँ अभिषेक भएको एउटा करूब थिइस् जसले चाहिँ ढाक्दथ्यो, जसले चाहिँ ढाक्दछ। अब मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको छु, यो ढाक्ने प्रक्रिया चाहिँ मानिसलाई, परमेश्वरलाई मानिसबाट अर्थात् सृष्टिका कुनै पनि कुराहरूबाट डर लागेर चाहिँ ढाक्नु पर्ने होइन। तर परमेश्वर यति धेरै पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ ढाक्नु पर्दथ्यो। तपाईँहरूले यसलाई चाहिँ हिब्रू भाषामा तपाईँहरूले हेर्नु भने हु कभर्स भन्ने जुन चाहिँ शब्द छ, जसले ढाक्दथ्यो भन्ने शब्द छ, हिब्रू भाषामा तपाईँले हेर्नु भने त्यसलाई सकाक भनेर भेट्नुहुन्छ। सकाक भनेर भेट्नुहुन्छ। सकाकको अर्थ हो फिल्टर। हिब्रू भाषालाई सिधै ट्रान्सलेट गर्नु हो भने जसले चाहिँ फिल्टर गर्दछ भनेको थियो। यानि कि अझ गहिराइमा हामी गयौँ भने फिल्टर गर्नु भनेको चाहिँ चाहिँदो कुरालाई मात्रै बाहिर निकाल्नु। परमेश्वरको जुन महिमा जे आयो त्यसैलाई पुरै फ्याँक्दियो भने त सबै तहस नहस हुने भयो उहाँको शक्तिले, उहाँको महानताले। त्यस कारणले गर्दाखेरि परमेश्वरले लुसिफरलाई चाहिँ एउटा फिल्टर बनाउनु भयो, जसको कारणले गर्दाखेरि जति चाहिएको छ
त्यति मात्रै फिल्टर भएर चाहिँ बाहिर निस्किन्थ्यो, चाहिँदो महिमा मात्रै बाहिर निस्किन्थ्यो। किनकि परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै देखा पर्नु हो भने त लुसिफरलाई बनाउनु नै हुन्थेन, उहाँले त्यो फिल्टरलाई सृजना गर्नु हुन्थेन, त्यो ढाक्ने मिनिस्ट्रीलाई उहाँले सुरुवातै गर्नु हुन्थेन। तर उहाँलाई ढाक्नु पर्ने थियो, किनकि उहाँको महिमा नै त्यस्तो भव्य भएको कारणले गर्दाखेरि। अनि जब उहाँले आफ्नो महिमा रिलिज गरेको हुन्थ्यो, त्यतिखेर चाहिँ हिब्रू भाषाको ट्रान्सलेसनलाई हामीले हेऱ्यौँ भने चाहिँ फिल्टर गरेर, अब फिल्टर त तपाईँहरूले बुझ्नुहुन्छ सबैले, फिल्टर गरेर जति चाहिन्छ त्यति मात्रै दिन्थ्यो। प्रकाशित वाक्यमा प्रकाश 4:8 हामी एकचोटि पढ्नेछौँ उहाँको महिमाको बारेमा। उहाँको पवित्रताको बारेमा। ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। परमेश्वर जुन सिंहासनमा बसिराख्नु भएको छ, त्यो सिंहासनको वरिपरि जुन 4वटा करूबहरूको दृश्य यहाँ देखाइएको छ यूहन्नालाई। अहिले वर्तमान समयमा जब लुसिफर स्वर्गमा छैन, अहिलेको वर्तमान समयमा परमेश्वरको सिंहासन वरिपरि 4वटा करूबहरू जसको 6-6वटा पखेटा छ घुमिरहेछ वरिपरि। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्। उनीहरू गाइरहन्छ दिन रात, है प्रिय, दिन रात उनीहरू गाइरहन्छन् अरे, नथामिकन पनि भनिएको छ। नन स्टप दे किप सिङ्गिङ डे एन्ड नाइट 24/7 उनीहरू गाइरहन्छन् अरे परमेश्वरको उपस्थितिको वरिपरि। अनि उनीहरूको गायन चाहिँ के छ, उनीहरूको गाउने शब्द चाहिँ के रहेछ त, हामी यहाँनिर हेरौँ। पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ। बस यति नै गाउँछ उनीहरूले, पवित्र पवित्र पवित्र। उनीहरूले गाउने गीत पवित्र पवित्र पवित्र। र मैले यो पवित्र भनेको चाहिँ के चाहिँ रहेछ त हो, यो किनकि हामी जुन प्रकारले पवित्र भन्छौँ, अनि हामीले परमेश्वरले हामीलाई पनि पवित्र हुन भन्नुभएको छ है। र हामी तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर उहाँले भन्नुभएको छ। र सो भनेपछि यो पवित्र पवित्र भनेर यो करूबहरूले गाउँछन् र सबै एन्जेलिक हेभेनली बिङ्सहरूले गाइरहेको हुन्छ परमेश्वरको सिंहासनको वरिपरि, र सारा स्वर्गले त्यही गीत गाइरहेको हुन्छ। अनि यो पवित्र भनेको चाहिँ के रहेछ हौ भनेर मैले खोज्दै थिएँ। अनि वास्तवमा पवित्र भनेको त प्रिय के रहेछ त भन्दाखेरि, जुन पवित्र हामीले सोच्छौँ नि, सिनलेसनेस, पाप रहितता। हामीले पवित्र भन्ने बित्तिकै के सोच्छौँ, पाप बिनाको, होइन त प्रिय? हाम्रो दृष्टिकोणमा, हाम्रो बुझाइमा पवित्र भन्दाखेरि हामीले के बुझिरहेका छौँ, उहाँ पाप गर्नुहुन्न, उहाँ पाप बिनाको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँ पवित्र हुनुहुन्छ भनेर हामीले सोचिरहेका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, स्वर्गमा जुन पवित्र भनेर यिनीहरूले गाउँछ नि, परमेश्वरलाई जब पवित्र भनेर गाइन्छ, परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ भनेर जब हामी भन्दै गरेका हुन्छौँ, यो मिस्टेक तपाईँहरूले नगर्नु होला, तपाईँ पाप बिनाको हुनुहुन्छ भनेर नसोच्नुहोस्। परमेश्वरलाई तपाईँले पवित्र भन्दै गर्दाखेरि तपाईँ पाप बिनाको हुनुहुन्छ भनेर नभन्नु होला, किनकि पाप त परमेश्वरको छेउ पनि पर्दैन। तपाईँ र म पवित्र हुने कुरामा चाहिँ त्यो मिल्छ। जब हामी पवित्र हुन चाहन्छु प्रभु भनेर भनिरहेका हुन्छौँ, हाम्रो लागि त्यो पवित्र सिनलेसनेस भन्ने जुन चाहिँ आइडिया छ, त्यो आइडिया तपाईँ र मेरो लागि मिल्छ। पाप बिनाको हुनु, पाप नगर्नु, परमेश्वरको आज्ञामा हिँड्नु, परमेश्वरको आज्ञामा जिउनु भन्ने जुन चाहिँ आइडियोलोजी छ पवित्रताको, त्यो पवित्रता चाहिँ हाम्रो लागि मिल्छ। तर जब परमेश्वरलाई पवित्र हुनुहुन्छ तपाईँ भन्दै गर्नुहुन्छ, तपाईँ पाप गर्नुहुन्न प्रभु भनेर हामीले भन्नु मिल्दैन। परमेश्वर पापभन्दा धेरै माथि हुनुहुन्छ, पापलाई त उहाँले हेर्नु पनि हुन्न। सो परमेश्वरको पवित्रता तपाईँले भन्दै गर्दाखेरि, मैले भन्दै गर्दाखेरि पापसँग हामी नजोडौँ, पापसँग जोड्नै मिल्दैन।
जब तपाईँ र मैले पवित्र भन्दै गरेको हुन्छ नि परमेश्वरलाई, तपाईँ पाप बिनाको हुनुहुन्छ, तपाईँले त पापै गर्नु भएन, तपाईँ त पापै गर्नुहुन्न भनेर नभन्नु होला। परमेश्वरको लागि त्यो पवित्रताको अर्थ मिल्दैन। स्वर्गमा यो प्राणीहरूले गाउने पवित्रता भनेको चाहिँ के रहेछ त भन्दाखेरि, उहाँ यति साह्रो महिमित हुनुहुन्छ, उहाँ यति साह्रो चाहिँ के भन्नु अब अनएक्सप्लेनेबल हुनुहुन्छ, त्यो शब्दहरूले बखान गर्न नसकिने, यति साह्रो उहाँको चरित्रहरू यति साह्रो भयङ्कर छ, उहाँको स्वभाव यति साह्रो भयङ्कर छ, उहाँको प्रेम यति साह्रो भयङ्कर छ कि हाम्रो मापदण्डहरूले, हाम्रो नाप्ने कुराहरूले हामी उहाँको प्रेमलाई नाप्न सक्दैन, उहाँको क्षमालाई नाप्न सक्दैन, उहाँको कुनै पनि कुराहरूलाई हामी हाम्रो संसारको सोच र विचार हाम्रो दिमागले हामी सक्दैनौँ। र स्वर्गले पनि त्यसरी नै गाइरहेछ, तपाईँ पवित्र पवित्र पवित्र। त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि, परमेश्वर हामी तपाईँलाई बुझ्न सक्दैनौँ। आमेन, हालेलुया। अब तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि, ओहो हाम्रो के अरे हाम्रो पास्टर काम अङ्कल त एकदम ज्ञानी हुनुहुँदो रहेछ, वाह है। अनि फेरि भोलिपल्ट पास्टर काम चाहिँ एकदमै दानी हुनुहुँदो रहेछ, अनि पर्सिपल्ट पास्टर काम चाहिँ एकदम इन्टेलिजेन्ट हुनुहुँदो रहेछ। अनि तपाईँ र मसँग जति शब्दहरू छ नि त्यो भन्दै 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 गएपछि अब एउटा समय आउँछ जब अब सबै शब्दहरू सिद्धिन्छ, सबै अभिव्यक्तिहरू एक्सप्रेसन्सहरू सिद्धिन्छ, अनि त्यसपछि नबुझेको कुराहरू आउन थाल्छ, कहिले नदेखेको चरित्रहरू देखा पर्न थाल्छ। अनि त्यसपछि के भन्नुहुन्छ, के भन्ने अब तपाईँ महान हुनुहुन्छ प्रभु भन्यो होला सायद स्वर्गमा, तपाईँ शक्तिशाली हुनुहुन्छ भन्यो होला, तपाईँ सर्वभौम हुनुहुन्छ भन्यो होला, तपाईँ चाहिँ अब के भन्नु अब अमेजिङ हुनुहुन्छ भन्यो होला, तपाईँ चाहिँ बलियो हुनुहुन्छ भन्यो होला। भन्दै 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 जाँदा त भएर त परमेश्वरको चरित्र र स्वभावहरू यस्तो प्रकारले देखा पर्नु थाल्यो कि अब स्वर्गले पनि ला यो चाहिँ के हो, यो चाहिँ के हो। त्यसो भए हरेक मोमेन्ट, हरेक क्षण जब परमेश्वर देखा पर्नुहुन्छ स्वर्गमा, तब छुट्टै देखा पर्नुहुन्छ उहाँ। हालेलुया, आमेन। उहाँको चरित्र र स्वभाव यति साह्रो अनएक्सप्लेनेबल, बयानै गर्न नसकिने छ। अनन्तदेखि अनन्तसम्म उहाँ परिवर्तन भइराख्नुहुन्छ, उहाँको शक्तिहरू नयाँ नयाँ, उहाँको स्वभाव र चरित्रहरू नयाँ नयाँ देखिरहेको छ। अनि मान्छेसँग शब्द हुँदैन भन्नको लागि। मैले त उहाँलाई त शक्तिशाली सोचेको थिएँ, त उहाँ त भयङ्कर ज्ञानी पनि हुनुहुँदो रहेछ। मैले त उहाँलाई ज्ञानी सोचेको थिएँ र उहाँ त एकदम सबै कुराको माथि पनि हुनुहुँदो रहेछ। मैले उहाँलाई त त्यो मात्रै सोधेँ, उहाँ त सबैभन्दा सुन्दर पो हुनुहुँदो रहेछ भन्दै जाँदाखेरि कहाँसम्म हामी पुग्छौँ हाम्रो एक्सप्रेसनमा। अनि हाम्रो एक्सप्रेसन जब अन्त हुन्छ, परमेश्वर देखा परिराख्नुहुन्छ छुट्टै, आज छुट्टै, अहिले छुट्टै, एकछिनमा छुट्टै, एकछिन भरै छुट्टै, अझै छुट्टै। जति रिलिज गर्नुहुन्छ उहाँले आफ्नो महिमा, जति आफ्नो चरित्रलाई उहाँले डिस्प्ले गर्दै जानुहुन्छ, प्रकट गर्दै जानुहुन्छ, अनि हैरान हुन्छन् स्वर्गका स्वर्गदूतहरू, सबै करूबहरू, 24 जना धर्मगुरुहरू, एन्जेलिक बिङ्सहरू सबै हैरान हुन्छ। ला के भन्ने अब चाहिँ के भन्ने। अनि अर्को शब्दमा भन्नु पर्दाखेरि पवित्र भनेको त अझै सजिलो भाषामा भन्नु पर्दाखेरि त वाव पो भनेको रहेछ। अब के भन्ने भन्ने शब्दै छैन भन्नको लागि, शब्दै सिद्धियो, एक्सप्रेसन्स नै सिद्धियो, सबै थोक सिद्धिसक्यो, तर उहाँ सिद्धिनै हुन्न। उहाँको नयाँ नयाँ कुराहरू आएकै गर्छ, अमेजिङ कुराहरू, अनएक्सप्लेनेबल कुराहरू, स्पिचलेस कुराहरू, वर्डलेस कुराहरू आएकै महिमामाथि महिमा, महिमामाथि महिमा, गौरवमाथि गौरव, सुन्दरतामाथि सुन्दरता, कृपामाथि कृपा, धैर्यमाथि धैर्य, यति धेरै अनएन्डिङ अनन्तताबाट बगेको गर्छ उहाँको त्यो चरित्र र स्वभावहरू। अनि स्वर्गमा हुने मान्छेले भन्छन् अब वाव, फेरि देखा पर्नुहुन्छ, फेरि वाव, फेरि देखा पर्नुहुन्छ, फेरि वाव, वाव मात्रै हुन्छ। भन्नु गर्दा तपाईँ पवित्र पवित्र पवित्र, तपाईँ पवित्र हुनुहुन्छ।
कसरी मैले वर्णन गर्ने। कतिचोटि हामी आराधनाहरू गर्दाखेरि कतिचोटि प्रभुले जब हामीलाई उहाँको त्यो सुन्दरताले, उहाँको त्यो कृपालु हातले हामीलाई सम्हाल्नुहुन्छ। मैले हिजो तपाईँलाई भन्दै थिएँ नि, जब जब हामी पाप गर्छौँ, अधर्म गर्छौँ, कस्तो कस्तो कामहरू प्रभुको अगाडि गर्छौँ, जतिखेर हामी अयोग्य महसुस गर्छौँ आफैलाई, अनि उहाँले यस्तो प्रकारले हामीलाई डोर्याउनुहुन्छ, अनि उहाँले हामीलाई यस्तो प्रकारले क्षमा दिनुहुन्छ, उहाँको हातले हामीलाई थाम्नुहुन्छ। हामी अयोग्य हुँदा हुँदा पनि उहाँले माया गर्नुहुन्छ। अनि फर्केर हेर्दाखेरि यस्तो खाले अनुभव हुन्छ, त्यतिखेर प्रभुलाई के भन्ने भन्ने हुन्छ नि। अनि हाम्रो आँखाबाट कतिचोटि आँसु मात्रै निस्किन्छ। Sometimes all we can sing is just the tears in our eyes. त्यहाँ कुनै शब्दै हुँदैन, त्यहाँ कुनै एक्सप्लेनेसन हुँदैन, त्यहाँ कुनै भाषा हुँदैन। त्यहाँनिर हाम्रो आँखाबाट केवल आँसु बग्छ, अनि हामीले गाउनु सक्ने त्यतिखेर त्यति नै हुन्छ। अनि त्यो अभिव्यक्ति, वाउ, म तपाईँहरूलाई बुझ्न सक्दिनँ, तपाईँको प्रेमको गहिरालाई म कहिले पनि नाप्न सक्दिनँ। म थाक्छु र हैरान हुन्छु, मसँग शब्द छैन। हाम्रो आँसुहरूले हामी प्रभुलाई भनिरहेका हुन्छौँ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। शब्द सिद्धियो मेरो, अब मेरो भाषाहरू अब सिद्धिएको छ, मेरो आवाजहरू अब बन्द हुँदैछ। मैले सिकेको सबै एक्सप्रेसन्सहरू अब सिद्धिँदैछ। म तपाईँलाई के भनौँ? And all we can sing is just the tears. हाम्रो आँखाको आँसु मात्रै हुन्छ हामीले त्यतिखेर गाउने गीतहरू। स्वर्गको आराधना पवित्र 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 भन्नुको अर्थ तपाईँ पाप रहित होइन प्रिय। परमेश्वरलाई पवित्र भन्दै गर्दाखेरि उहाँ पाप बिनाको हुनुहुन्छ भनेर कहिल्यै नसोच्नु होला। पापसँग कहिले नदाजौँ प्रभुलाई। पाप भन्ने शब्दलाई परमेश्वरसँग नजोडौँ कहिले पनि। तपाईँ र मेरो शब्दले हामी भ्याउन सक्दैनौँ। तपाईँले जति सोच्नु भएको छ नि यतिवटा शब्दहरूले म चाहिँ प्रभुलाई महिमा दिन्छु, सक्नुहुन्न तपाईँले महिमा दिनको लागि। तपाईँले कतिवटा कुरा भन्नुहुन्छ। तपाईँ र म यदि स्वर्गमा गयौँ भने हामी पनि यो स्वर्गदूतहरू जस्तै अवाक हुन्छौँ। हाम्रो मुख परेर बस्छ उहाँको महिमा देखेर। अघिसम्म त पुरा के भनिरहेको हुन्छ नि, एकछिनमा त्यस पछाडि 1 वर्ष 2 वर्ष बितेर जाँदाखेरि कहिले पनि सिद्धिँदैन नि उहाँको महिमा, उहाँको चरित्र, उहाँको स्वभाव अनएन्डिङ, इट विल गो अन एन्ड अन। अनि त्यतिखेर हाम्रो मुख परेर बस्छ। सबैजना अवाक परेर बस्नुपर्छ उहाँको महिमाको अगाडि, उहाँको सुन्दरताको अगाडि, उहाँको गौरवको अगाडि अवाक हुन्छौँ हामी। अनि त्यतिखेर पनि हाम्रो भाषाहरू सिद्धिन्छ, अनि लास्टमा केही भन्नु सक्दैन, अनि पवित्र पवित्र भन्नु थाल्छ। त्यसको अर्थ प्रभु हामीसँग शब्द छैन, अब शब्द छैन, अब सिद्धियो। त्यही हो भन्नु चाहेको, पवित्र, तपाईँ पवित्र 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 जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। इट विल किप गोइङ, गइरहेको छ। उहाँको गौरव र महिमाको डिस्प्ले भइरहेको छ। र मलाई आराधना सिकाउने मान्छेले त्यतिसम्म पनि भन्दै थियो कि परमेश्वरको चरित्र अहिले तपाईँले जुन देख्नुहुन्छ भोलि त्यो देख्नुहुन्न अरे, अनन्तमा फेरि कहिले दोहोरिँदैन अरे उहाँको त्यो चरित्र। त्यति साह्रो धेरै छ उहाँसँग, बिकज हि इज गड, उहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले होला मलाई यस्तो लाग्छ कि उहाँले हामीलाई जति पनि क्षमा दिन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले होला उहाँले हामीलाई जति पनि प्रेम गर्न सक्नुहुन्छ, किनकि उहाँको त्यो प्रेम कहिले सिद्धिँदैन, उहाँको त्यो माया हाम्रो लागि कहिले सिद्धिँदैन। सो त्यस कारणले गर्दाखेरि प्रिय, पवित्र, तपाईँ पवित्र। परमेश्वर हामीसँग अब शब्दहरू छैन, हामी अवाक हुन्छौँ तपाईँको अगाडि। जब जब परमेश्वरको बारेमा सोच्नुहुन्छ प्रिय, जब जब परमेश्वरको नजिक जानुहुन्छ, यो हृदय लिएर हामी जाउँ अनि अनुभव गरौँ कस्तो हुन्छ होला।
काउन्टिङ आवर ब्लेसिङ्स, हाम्रो जीवनमा उहाँले गर्नुभएको कामहरू मात्रै हेर्दा पनि हामीलाई कतिचोटि थाहा हुन्छ कि उहाँ कस्तो हुनुहुन्छ भनेर। हामी बयान गर्न सक्दैनौँ कुन खाले प्रेम हो त्यो जसले हामीलाई सबै बेरियरहरू क्रस गरेर सबै भित्ताहरू तोड्दै हामीलाई बचाउनलाई आउनुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो सबै कुरा जान्दा जान्दै, हाम्रो सबै कुरा बुझ्दा बुझ्दै हामीलाई अनुग्रह गर्नुहुन्छ र त्यो चाहिँ हो उहाँको पवित्रता। आमेन। अबदेखि जब तपाईँले परमेश्वरलाई पवित्र भन्दै गरेको हुनुहुन्छ प्रिय, यो बुझ्नु होला कि मसँग शब्द छैन प्रभु। हाउ क्यान आई एक्सप्लेन, कसरी मैले वर्णन गर्नु सक्छु र तपाईँलाई। सो त्यस कारणले गर्दाखेरि मसँग शब्दको कमी भएको कारणले, म चाहिँ अवाक भएको कारणले, म चाहिँ स्पिचलेस भएको कारणले गर्दाखेरि, म बोल्नै नसक्ने भएको कारणले अब म तपाईँलाई के भन्छु, पवित्र हुनुहुन्छ तपाईँ, तपाईँ पवित्र हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि लुसिफरलाई परमेश्वरले बनाउनु भएको थियो फिल्टरको रूपमा, कभर गरेर फिल्टर गर्नको लागि, किनकि उहाँको महिमा यति भयङ्कर थियो, यस्तो पवित्रताको महिमा उहाँको थियो कि कसैले पनि त्यहाँ ह्यान्डल गर्नु सक्दैन थियो। र मैले तपाईँलाई बार बार भनिरहेको छु, तपाईँ र म आज पनि हामी स्वर्गमा गयौँ भने तपाईँ र मैले यीशुलाई भेट्छौँ, यीशुलाई चाहिँ हामी भेट्छौँ, यीशुलाई चाहिँ हामी देख्न सक्छौँ, किनकि उहाँ त्यो महिमित शरीरमा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँ ज्येष्ठ भएर है हाम्रो लागि उहाँ सधैँ शरीरमा बस्नलाई उहाँले निदो गर्नुभयो, उहाँको बलिदान हाम्रो लागि त्यो छ। तर परमेश्वर पितालाई चाहिँ हामी स्वर्ग गएर पनि देख्न सक्दैनौँ र देखेर हामी देख्न सक्दैनौँ कहिले पनि। उहाँ अहिले पनि फिल्टर्ड हुनुहुन्छ, उहाँ अहिले पनि त्यो प्रकारले हाम्रो नेकेड आइजले हामी देख्न सक्दैनौँ जस्तो मलाई लाग्छ। मैले बाइबलमा त पढेको छैन, बाइबलमा कहीँ लेखिएको त छैन, तर मैले परमेश्वरको महानता र उहाँको पवित्रतालाई बुझ्दाखेरि मलाई त्यो महसुस हुन्छ। सो त्यस कारणले गर्दाखेरि उहाँ पवित्र हुनुहुन्छ र उहाँलाई फिल्टर चाहिएको थियो र लुसिफरलाई उहाँले एउटा कभर गर्नको लागि बनाउनु भएको थियो। त्यस कारणले 14 पदले हामीलाई भन्दछ कि त्यो चाहिँ अभिभावकको रूप, त्यो चाहिँ कभर गर्नको लागि, यानि कि फिल्टर गर्नको लागि तँलाई मैले बनाएँ, स्थापित गरेँ भनेर भन्दछ। सो हामी अर्को सेगमेन्टमा जानेछौँ, अनि यो सेगमेन्टमा चाहिँ लुसिफरको मूर्खताको बारेमा हामी केही वर्णन गर्नेछौँ यहाँनिर। अनि यो सेगमेन्टमा चाहिँ म तपाईँहरूसँग अलिकति टाइम बिताउन चाहन्छु। 15 पदमा हामी जानेछौँ, 15 पदलाई हामी पढ्नेछौँ। पन्ध्र पदले यसरी भन्दछ, त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म, लुसिफरलाई सृष्टि गरिएको समयदेखि जबसम्म अधर्म लुसिफरमा फेला परेन त्यो दिनसम्म तेरा चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा, सबैजनाले भन्नुहोस् त, व्यापारद्वारा, चारैतिरका व्यापारद्वारा भनेर लेखेको छ। त उपद्रवले भरिस् र तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र अभिभावक करूप, कभर गर्ने करूप, ढाक्ने करूप, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ, यानि कि कस्मसदेखि, युनिभर्सदेखि, जहाँनिर ऊ चाहिँ ताराहरूको बिचमा हिँड्थ्यो भनेको छ, त्यहाँदेखि चाहिँ परमेश्वरले उसलाई धपाइदिनु भयो, स्वर्गदेखि धपाइदिनु भयो। सो यहाँनिर अलिकति वर्डहरूलाई हामी, अलिकति यहाँनिर शब्दहरूलाई हामी केलाउनेछौँ। बाई द अबन्डेन्स अफ युर ट्रेडिङ, है, तेरो चाहिँ व्यापार, अबन्डेन्स भनेको चाहिँ प्रशस्तता, तेरो व्यापार एकदम प्रशस्त भएर गयो, तैँले प्रशस्त व्यापार गरिस्, त्यस कारणले गर्दाखेरि यु बिकेम फिल्ड विथ भायोलेन्स विदिन। अनि तँ चाहिँ तेरो हृदयमा चाहिँ तँ चाहिँ नेपालीमा उपद्रव भनेको छ, तर अङ्ग्रेजीमा भायोलेन्स भनेको छ, यानि कि भायोलेन्स भनेको चाहिँ काटमारको कुरा छ। तर भायोलेन्सको शब्दलाई हामीले राम्रोसँगले हेर्ने हो भने भायोलेन्स भनेको चाहिँ हिब्रूमा हमास भनेर भनिन्छ, जसको अर्थ चाहिँ हो ब्रुटालिटी, एकदमै ब्रुटल, अनि एक्युजेसन, दोष लगाउने, त्यस पछाडि तितोपन, बिटरनेस, जेलसी, डाहा गर्ने र अनफेयरनेस, एकदम अनफेयर सम्झिने, उसलाई दिएको हरेक कुरामा ऊ अनफेयर सम्झिने। हामी कतिजना हुन्छौँ नि, जति प्रभुले आशिष दिए पनि अरूलाई हेर्छौँ, मलाई अलिक अनफेयर भयो, मलाई अलिक चित्त बुझेन, उसलाई त कति धेरै आशिष दिनुभयो परमेश्वरले,
भन्ने सोच हुन्छ नि, जसले अनफेयर लागिरहेको हुन्छ हामीलाई। प्रभुले जति नै हाम्रो लागि ढोका खोले पनि, जति नै आशिष दिए पनि हामीलाई अनफेयर महसुस भइरहेको हुन्छ, हामीमा तितोपन हुन्छ। जतिसुकै परमेश्वरले हाम्रो जीवनमा काम गर्छ, जहिले पनि तितो हृदय लिएर हामी बसिरहेको हुन्छ। ब्रुटालिटी, जहिले पनि हिंसा हत्या गर्ने सोच र विचारमा हृदय भरिरहेको हुन्छ। अनि एक्युजेसन, दोष लगाउने, अरूलाई दोष लगाउने, जति राम्रो काम गरे पनि दोष लगाउने। सो भायोलेन्स विदिन भनेको चाहिँ त चाहिँ उपद्रोले भरिस भनेको छ नेपालीमा, तर इङ्ग्लिसमा चाहिँ यु बिकेम फिल्ड विथ भायोलेन्स विदिन। त चाहिँ त्यो भायोलेन्सले त भरिस, त्यो हृदयले त भरिस भनेर भनिएको छ। एन्ड यु सिन्ड, अनि तैँले पाप गरिस्, त्यस कारणले मैले तलाएँ। अनि इङ्ग्लिसमा एकदमै राम्रो वर्ड चलाएको छ, देयरफोर आई क्यास्ट यु एज अ प्रोफेन थिङ, है। प्रोफेन भन्ने एउटा शब्द चलाएको छ। अनि यो प्रोफेन भन्ने शब्द चाहिँ के हो भन्दाखेरि हिब्रू भाषामा चाहिँ प्रोफेन भनेको चाहिँ चलाल भनेर भनिन्छ। त्यसको अर्थ चाहिँ हो तेरो बाँसुरी त आफै बजा, तैँले सोचिस् तैँले बाँसुरी बजाउनु सक्छस् भनेर, तेरो शरीरमा भएको बाँसुरी त आफैले बजाएको थिइस् भनेर तैँले सोचिस्, त्यस कारणले गर्दाखेरि बजा त आफै, ल तैँले बजाउनु सक्छस् होइन, ल त बजा त भनेर परमेश्वरले चाहिँ फालिदिनु भयो। आई क्यास्ट यु एज अ प्रोफेन थिङ प्लेइङ योर ओन फ्लुट, आफ्नो बाँसुरी आफै बजाउने तैँले भनेको कारणले मैले तँलाई मेरो पर्वतबाट तँलाई मैले खसालिदिएँ। एन्ड आई डिस्ट्रोइड यु, अनि मैले तँलाई ध्वस्त पारिदिएँ। अनि डिस्ट्रोइड यु भनेको शब्द चाहिँ इङ्ग्लिस मिनिङमा चाहिँ के हुँदछ भने आई कस्ट यु टु बी लस्ट, तँलाई चाहिँ मैले पुरा तेरो सम्पूर्ण कुराबाट मैले तँलाई मेटाइदिएँ, तेरो नाम निशानै मैले मेटाइदिएँ। आई कस्ट यु टु बी लस्ट, तँलाई मैले हराइदिएँ, तँलाई मैले कम्प्लिटली तँलाई मैले मेटिदिएँ, मेरो किताबबाट, मेरो स्टोरीबाट मैले तँलाई मेटिदिएको छु भनेर परमेश्वरले भन्नुहुन्छ। सो यहाँनिर पहिलो शब्द बाई द अबन्डेन्स अफ योर ट्रेडिङ, अबन्डेन्स भनेको चाहिँ प्रशस्तता। तैँले यति धेरै व्यापार गरिस् कि प्रशस्त व्यापार गरिस्, र नेपालीमा पनि ठिकै लेखेको छ चारैतिरको तेरो व्यापार भनेर भनेको छ। र व्यापार भन्दाखेरि प्रिय हामी के बुझ्छौँ? व्यापार भन्दाखेरि हामी के बुझ्छौँ? व्यापार गरेर हामी के कमाउँछौँ? नाफा कमाउँछौँ, मुनाफा कमाउँछौँ, होइन त? व्यापार गरेपछि जहिले पनि हामी के गर्छौँ? नाफा कमाउँछौँ। सो मर्चेन्डाइज गर्नु, व्यापार गर्नु, ट्रेड गर्नु। र लुसिफरले चाहिँ के गरिरहेको रहेछ त भन्दाखेरि परमेश्वरले जति पनि महिमा रिलिज गर्नुहुन्छ लुसिफरको जीवनबाट, अरू परमेश्वर बाहेक अरू स्वर्गमा र युनिभर्समा, कसमोसमा, परमेश्वरको ब्रह्माण्डमा जति पनि सृष्टिहरू छ उनीहरूको अगाडि चाहिँ उसले चाहिँ के गर्दछ भने ट्रेड गर्दो रहेछ, व्यापार गर्दो रहेछ। यानि कि बाई द ट्रेडिङ, व्यापार गर्ने काम गर्दो रहेछ। सो यहाँनिर व्यापारको अर्थ चाहिँ टु मेक प्रफिट, मुनाफा कमाउनु, नाफा कमाउनु। अनि केबाट चाहिँ नाफा कमाउँदो रहेछ त लुसिफरले भन्दाखेरि परमेश्वरको ग्लोरी, परमेश्वरको महिमालाई चाहिँ आफ्नो शरीरबाट जाँदै गर्दाखेरि उसले चाहिँ त्यो ग्लोरीलाई चाहिँ सबैको अगाडि चाहिँ मेरो हो भनेर चाहिँ उसले चाहिँ नाफा कमाउँदो रहेछ, ट्रेड गर्दो रहेछ, वाणिज्य गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि स्वर्गको 1/3 स्वर्गदूतहरूले समेत पनि उसलाई पछ्याए, किनकि उसले धेरै व्यापार गरिसकेको रहेछ। मेकिङ प्रफिट आउट अफ द ग्लोरी अफ गड, परमेश्वरको महिमाबाट आफ्नो लागि नाफा कमाउने काम उसले गरिरहेको रहेछ। हेर्नुहोस् है, ट्रेडिङको केजेभी बाइबल र यङ्स लिटल ट्रान्सलेसनमा चाहिँ के रहेछ भन्दाखेरि बाई द अबन्डेन्स अफ योर मर्चेन्डाइज, तेरो प्रशस्त व्यापारले गर्दाखेरि चाहिँ भनेर लेखिएको छ। भन्नुको अर्थ लुसिफरले के गर्दै रहेछ त भन्दाखेरि अब कति समय उसले त्यो गरे मलाई थाहा छैन, तर एक्सटेन्डेड पिरियड अफ टाइम, एकदम लामो समयसम्म उसले गरिरहेको थियो। परमेश्वरलाई थाहा थियो, तर परमेश्वर अनुग्रही हुनुहुन्छ। आमेन। परमेश्वर अनुग्रही हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई थाहा भए पनि परमेश्वरले एकैचोटि उसलाई दण्ड दिएको कुरा छैन, किनकि अबन्डेन्स, प्रशस्त व्यापार गरिन्जेलसम्म परमेश्वर चुप लाएर बस्नुभयो। आज गर्यो,
ठिकै छ, भोलि गरे ठिकै छ, पर्सि गरे ठिकै छ। परमेश्वरले सोचिरहनु भएको थियो होला सायद एक दिन यसले रियलाइज गर्छ, एक दिन यो फर्किन्छ, एक दिन यसले चाहिँ यस्तो गर्दैन भनेर सोच्दै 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 परमेश्वरले अनुग्रह गर्दै गर्दै जानुभयो। अनि उसको ट्रेड, उसको वाणिज्य, उसको व्यापार चाहिँ एकदमै प्रशस्त भएर चारैतिर उसले फैलायो। यति धेरै व्यापार गरे कि एउटा समयमा आएर त उसले त के पनि भन्न थाल्यो भन्दाखेरि अब म परमेश्वरको सिंहासनमा म बस्छु। ट्रेड, मेकिङ पर्सनल प्रॉफिट आउट अफ द ग्लोरी अफ गॉड। व्यक्तिगत मुनाफा, व्यक्तिगत नाफा परमेश्वरको महिमाबाट कमाउने काम लुसिफरले गरिरहेको कुरा हामी यहाँ क्लियरली स्पष्टसँगले हामीले देख्न सक्छौँ। सो तपाईँ र म हामी पनि आज विशेष गरिकन हामी सेवकाईमा हुने व्यक्तिहरू अनि सेवकाईमा नहुनेहरू पनि म तपाईहरुलाई च्यालेन्ज गर्न चाहन्छु, म आफैलाई च्यालेन्ज गर्न चाहन्छु। यो कुराले परमेश्वरले हामीलाई दिएको रिसोर्सेसहरू, परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट र ट्यालेन्टहरू, परमेश्वरले हामीलाई दिनुभएको एभ्रिथिङ द्याट गॉड हैज गिभन अस, हाम्रो वाइफ, हाम्रो हस्बन्ड, हाम्रो छोराछोरीहरू, हामीलाई दिनुभएको धन सम्पत्तिहरू, हामीलाई दिनुभएको ट्यालेन्ट र गिफ्टहरू, हामीलाई दिनुभएको नेटवर्कहरू, हामीलाई दिनुभएको रिलेसनशिप्सहरू, हामीलाई दिनुभएको सबै थोक हामीलाई हाम्रो वरिपरि हामीलाई विश्वास गर्ने मान्छेहरू उहाँले दिनुभएको छ। हाम्रो बोलीलाई सुनिदिने मान्छेहरू र विश्वास गरिदिने मान्छेहरू दिनुभएको छ। हामीलाई सेवकाईमा सघाउने मान्छेहरू दिनुभएको छ। हामीलाई दिनुभएको सब थोक, तपाईको पर्सनल कुरादेखिको लिएर मिनिस्ट्रीको कुरादेखिको लिएर तपाईको पारिवारिक कुरादेखिको लिएर धन सम्पत्तिदेखि लिएर एभ्रिथिङ गॉड परमेश्वरले हामीलाई दिनु जो भएको छ उहाँद्वारै र उहाँकै निम्ति भनेर हामीले अघि कलसी 1 को 16 र 17 मा हामीले पढेका छौं। जब हामीले परमेश्वरका कुराहरूलाई प्रयोग गरेर हामी आफ्नो लागि मुनाफा कमाउन थाल्छौं, परमेश्वरले दिनुभएको कुराहरूलाई युज गरेर प्रयोग गरेर कसैलाई गए प्रार्थना गरे जाति भयो, मैले गरेको वा म भयकर मर्चेन्डाइजिङ ट्रेड गरिरहेका हुन्छौँ हामी। तपाईँ र मेरो ग्लोरी होइन, त्यो परमेश्वरबाट आएको हो त्यो चङ्गाई, र तपाईँ र मैले बीचमा बसेर चाहिँ मैले गरेको हो भनेर हामी सोच्दैछौँ। म त्यो गर्ने, मलाई हेर, मैले प्रार्थना गरेर तिमी निको भएको होइन, मलाई हेर, मैले वचन बाँडेर तिमी छुटकारा पाएको होइन, मलाई हेर, म हो। सबै थोक तपाईले यो कुरालाई सबै थोकमा मिक्स गर्नुहोस् र एकचोटि रिकल गर्नुहोस्। तपाईँ र म हामीले एभ्रीडे यो कुरालाई, यो मर्चेन्डाइजिङ हुने कुरालाई हामीले एभ्रीडे रिकल गरिराख्नुपर्छ। प्रभु कतै मैले पनि व्यापार त गरिरहेको छैन तपाईको महिमाबाट, तपाईले मलाई यति ब्युटिफुल बनाउनु भएको छ, कतै मैले ट्रेड त गरिरहेको छैन। तपाईले मलाई धन सम्पत्ति दिनुभएछ, कतै मैले यो धन सम्पत्तिलाई युज गरेर कतै म चाहिँ भयंकर भएर चाहिँ मैले आफ्नो व्यापारलाई त बढाइरहेको छैन। तपाईले मलाई यो पुलपिट दिनुभएछ, माइक्रोफोन दिनुभएको छ, यो औधा दिनुभएको छ लिडरशिपको, कतै यसैलाई प्रयोग गरेर मैले आफैलाई उचालिरहेको त छैन, मर्चेन्डाइज गरिरहेको त छैन मैले। लुसिफरको एकदम ठुलो मिस्टेक, प्रशस्त मर्चेन्डाइज गर्यो, उसले ट्रेड गर्यो, परमेश्वरबाट महिमा लिने, छर्ने अनि सबैलाई भन्ने म हो भन्ने। र आज हामी त्यो सिचुएसनमा हामी पनि त्यो कन्टेक्स्टलाई यदि हामीले हेर्यौं भने, त्यो सन्दर्भलाई यदि हामीले राम्रोसँग निहाल्यौं भने हामी लुसिफर भन्दा फरक सन्दर्भमा चाहिँ छैनौं। आज पनि परमेश्वर नै हुनुहुन्छ सबै थोकको मालिक, उहाँ नै हुनुहुन्छ सृष्टिकर्ता, उहाँ नै हुनुहुन्छ हरेक एनर्जीलाई दिने। आज हाम्रो
पलको हामीले जति पनि कुराहरू हामीले पाइरहेछौँ नि यो सबै परमेश्वरको। र म एउटा उदाहरण भन्न चाहन्छु तपाईहरुलाई। इंग्ल्यान्डमा एकजना व्यक्ति बुढो मान्छे बिरामी भएछ, निकै धनी मान्छे बिरामी भएछ र उसलाई चाहिँ हस्पिटलमा लगिएछ। हस्पिटलमा लगिसकेपछि चाहिँ उसलाई चाहिँ हस्पिटलमा राख्यो, दिनभरि राख्यो। अनि बेलुका चाहिँ अब उसलाई डिस्चार्ज गर्ने बेला भयो। अक्सिजन के दिएको रहेछ, उसलाई अक्सिजन दिएको रहेछ। अनि 8-9 घण्टा कति अक्सिजन लगाएपछि ऊ ठिक भयो, राम्रो भयो, अरू केही छैन, केही कम्प्लिकेसन छैन, तपाईँलाई अलिकति अक्सिजन चाहिँ चाहिएको थियो, सो तपाईँको ठिक भयो। अनि बेलुका बिल आउँदाखेरि 800 पाउन्डको बिल आएछ। युके को पैसा 800 पाउन्डको बिल आएछ। अनि त्यो व्यक्तिले बिल हेरेर चाहिँ हाँसेछ है, मजाले हाँसेछ। अनि सबैजना मान्छेले सोच्यो अरे यत्रो धनी मान्छे 800 को बिल आउँदा पनि किन हाँस्नु पर्ने, अतालिको के हो यो मान्छे त, केलाई कम्ती भयो 800 को बिल। अनि एकजना नर्सले गएर सोधेछ तपाईँ त हाँस्नु भयो त बिल देखेर त। अनि त्यो व्यक्तिले भनेछ हैन म बिल देखेर हाँसेको होइन, तर 8 घण्टा है मलाई अक्सिजन तपाईहरुले चलाउनु भएको। हजुर, ए 8 घण्टाको 800 पाउन्ड आयो। भनेपछि त म जन्मेकोदेखिले अहिलेसम्मको अक्सिजनको बिल परमेश्वरले माग्नु भएको भए त बिजोक हुन्थेछ त है। बिजोकै हुन्थेछ त, म त कोही पनि त बाँच्न सक्ने छैन रहेछ त। उहाँले त माग्नु भएन। तपाईहरु मैले सोच्छौ नि एभ्रिथिङ 1 मिनेटको अक्सिजन तपाईहरु मैले पाएन भने हामी माथि हुन्छौं। हेर्नुस् त प्रिय, परमेश्वरले हामीलाई अक्सिजनको बिल माग्नु भयो भने के होला त, तपाई विचार गर्नुस्। तपाईहरु मैले सोच्छौं हामी भयंकर छौं, हामी जे पनि गर्न सक्छौं, हामी एकदम हैन। तर होइन प्रिय, परमेश्वर बिना तपाईहरु म केही गर्न सक्दैनौं। एभ्रिथिङ सब थोक परमेश्वरको हो। हामी परमेश्वरमा तल्लीन हुनु, निर्भर हुनु भन्दा अरु कुनै विकल्प छैन। यदि हामीले कुनै हिसाबले हामी हाम्रो बल र शक्तिमा घमण्ड गरेर हामी चाहिँ त्यसमा निर्भर हुन थाल्छौं भने धेरै समय लाग्दैन हामीलाई पतन हुनको लागि। सेवाकाईमा विशेष गरिकन म उत्साह दिन चाहन्छु हाम्रो म्युजिशियन भाइ बहिनीहरूलाई। यो म्युजिक भन्ने कुरा एकदमै यसले धेरै घमण्ड उत्पादन गर्छ है, किनभने यो अलिकति क्रिएटिभ लाइनपट्टि भएको कारणले गर्दाखेरि वर्शिप लिडर्सहरू, वर्शिप पास्टर्सहरू र सबै म्युजिक सम्बन्धी काम गर्ने व्यक्तिहरू र सँगसँगैमा म जोड्न चाहन्छु सबै दान र वरदानले चलाइएका मान्छेहरू। डरलाग्दो घमण्ड आउँछ, मैले देखेको छु, धेरै देखेको छु। चङ्गाई गर्ने वरदान भएको मान्छेहरू घमण्डले फुल्लिएर मै हो परमेश्वर भन्ने जस्तो ठाउँहरुमा पुगेको। यो टिचिङलाई एकदमै राम्रोसँग याद गर्नु होला प्रिय। तपाईलाई परमेश्वरले भव्यताको रूपमा चलाउन चाहनुहुन्छ हामी सबैजनालाई। आमेन, हालेलुया। सबैलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, तर याद गरौँ सबै कुराको स्रोत उहाँबाट आउँछ र उहाँ बिना हामीले केही गरिरहेका हुँदैनौँ। र परमेश्वरको महिमालाई चोर्ने काम, परमेश्वरको महिमालाई शेयर गर्ने काम, परमेश्वरको महिमालाई मेरो हो भन्ने काम चाहिँ गल्ती गरेर पनि नगरौँ। त्यो चाहिँ साह्रै डेन्जर हो। गल्ती गरेर पनि तपाईले नभन्नु होला मेरो कारणले निको भयो, मेरो कारणले चाहिँ मान्छेहरू आशिषित भयो, मेरो भोइस राम्रो, मेरो गिटार प्लेइङ राम्रो, मेरो प्रिचिङ राम्रो, मैले गर्दाखेरि यति मान्छेले पढ्नु पाए, मैले कारणले गर्दा यति मान्छेले यो गर्न पाए। होइन प्रिय, हाम्रो कारणले होइन, हाम्रो कारणले केही पनि हुनेवाला छैन। जे तपाईको जीवनबाट भइरहेको छ तपाईलाई परमेश्वरले फुकिराख्नु भएको छ र तपाई बस्दै हुनुहुन्छ। हामीले त्यसरी सोच्नुपर्छ। आमेन। परमेश्वरले उहाँको सास तपाईँ र मलाई फुकिदिनु भएको छ र हामी सास फेर्दैछौँ, र जब हामी सास फेर्दैछौँ उहाँको अभिषेकहरू हाम्रो जीवनबाट बग्दैछ, त्यति मात्रै हो। हामी पनि फिल्टरको काम गरिरहेका छौँ। आज हामीसँग केही पनि छैन, कुनै स्रोत छैन परमेश्वर भन्दा। यो आइडियालाई बोकेर हामी सेवाकाईमा अगाडि बढ्यौँ, यो आइडियालाई बोकेर हामी हाम्रो जीवनमा अगाडि बढ्यौँ भने परमेश्वरको ठुलो महिमा तपाईँ र मेरो जीवनबाट हुन्छ।
किनकि जुन व्यक्तिहरूले आफैलाई नम्र तुल्याउँछ परमेश्वरले त्यही व्यक्तिलाई उचाल्नुहुन्छ। किनकि परमेश्वर पनि तर्सिसक्नु भएको छ लुसिफरदेखि, लुसिफरले व्यापार गरेको देखेर। त्यही भएर अब परमेश्वरले सबैजनालाई त्यो माथिल्लो स्थानसम्म पुग्न दिनुहुन्न। व्यापार गरिन्जेलसम्म, व्यापार गरेर टुप्पो शिखरैसम्म परमेश्वरलाई नै च्यालेन्ज गर्ने ठाउँसम्म उहाँले पुग्न दिनुहुन्न। अब र मैले यो भन्दै गर्दाखेरि फेरि एउटा मिस्टेक पनि होला, परमेश्वरलाई त्यसो भए पहिला थाहा थिएन, त्यो प्रकारले नसोच्नु होला। परमेश्वरलाई सबै थाहा थियो। मैले फेरि परमेश्वर चाहिँ रिएक्टिभ हुनुहुन्छ, उहाँले गरेपछि ला मैले त म गल्ती गरेछु भन्नुभयो भन्नु चाहेको होइन। उहाँ रिएक्टिभ हुनुहुन्न, उहाँलाई सबै कुरा थाहा छ। त पनि उहाँको अनुग्रहले उहाँले दिइराख्नु भएको थियो लुसिफरलाई। सो आज म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, एकदमै स्ट्रङ च्यालेन्ज, कि हामी परमेश्वरको महिमालाई ट्रेड नगरौँ, तर जुन उद्देश्यले उहाँले तपाईँ र मलाई बोलाउनु भयो, जुन उद्देश्यले उहाँले तपाईँ र मबाट त्यो महिमालाई छर्न चाहनुहुन्छ, हामी के गरौँ भन्दाखेरि नम्र बनाऊ। प्रभु चलाउनुहोस्, तपाईँले त बनाउनु भएको मलाई चलाउनुहोस्। यदि मेरो जीवन तपाईँको महिमाको निम्ति एउटा फिल्टर हुनसक्छ, एउटा कभरिङ हुनसक्छ होइन भने म तयार छु प्रभु, चलाउनुहोस् मलाई। अनि जब परमेश्वरले भव्यतामा चलाउनुहुन्छ हामीलाई, सधैँ यो माइन्ड सेट हामीले राख्नुपर्छ कि म होइन, मैले केही गरेको छैन, परमेश्वरको महिमा हो यो। अनि तपाईँलाई कस्तो लाग्छ, लुसिफरको महिमा थिएन होला त्यहाँनिर, लुसिफरको गौरव थिएन होला? मलाई त त्यस्तो लाग्दैन। किनकि परमेश्वर आफैले भन्नुभएको छ कि तँ त सिद्धताको नमुना थिइस्, तँ त सर्वाङ्ग सुन्दर थिइस्, गौरवले पूर्ण थिइस्, तँ त सिद्धताको नमुना थिइस्। सारा ब्रह्माण्डले हेर्दै गर्दाखेरि लुसिफरलाई ग्लोरियस नै देख्थ्यो, वाउ नै भन्थ्यो, अमेजिङ नै भन्थ्यो, होइन र प्रिय? अनि आज तपाईँ र म नम्र भएर परमेश्वरले हामीलाई बृहत रूपमा चलाउनुहुन्छ भने के हामी नम्र हुँदै गर्दाखेरि हाम्रो चाहिँ नामै हुँदैन भन्ने कुरा छ र? छैन। प्रभु यीशु ख्रीष्टलाई हामीले ढाडमा बोकेर हिँड्दाखेरि, हामी उहाँको गधा भएर हिँड्दाखेरि कतिचोटि हाम्रो पनि महिमा हुन्छ। आमेन। हाम्रो पनि प्रशंसा हुन्छ। अनि मलाई यस्तो लाग्छ कि वी डिजर्भ टु बी प्रेज्ड। हाम्रो पनि महिमा हुनु जरुरी छ। कुन कारणले भन्दाखेरि किनकि हामीले उहाँलाई बोकेको कारणले गर्दाखेरि, उहाँको कारणले गर्दाखेरि हामी पनि महिमित भइ नै हाल्छौँ। तर हाम्रो हृदयमा यो विचार चाहिँ राख्नु भएन, यो इन्सपिरेसन, यो प्रेरणा चाहिँ राख्नु भएन कि मैले गरेको हो, म हुँ, मलाई परमेश्वरको खाँचो पर्दैन भन्ने जुन सोच लुसिफरले राखे र भित्रभित्रै व्यापार गर्न थाले। मलाई पछ्याउ है, मेरो कुरा सुन, मैले गरेको, मलाई पछ्याउ, मेरो कुरा सुन, म हो। हुनु त उसको त होइन, तर उसले आफ्नो बनाए र उसले व्यापार गर्दै गयो र उसले प्रफिट कमाउँदै गयो। अनि त्यस पछाडि जब त्यो विचार उसको हृदयमा बढ्दै गयो अनि अबन्डेन्स अफ द ट्रेडिङ होइन, अनि ऊ चाहिँ त्यस पछाडि ब्रुटालिटी, त्यो भाइलेन्स, त्यो चाहिँ गनगन बिटरनेसले भरिन थाल्यो। अब सबैले जब उसलाई मान्दै गयो त्यस पछाडि उसको हृदयमा चाहिँ होइन, अब चाहिँ दिस इज द टाइम टु राइज, अब चाहिँ उठ्ने बेला आयो, अब चाहिँ म चाहिँ के अरे सबै कुरालाई, सबै परमेश्वरको सबै एन्जल्सहरूलाई, सबै हेभनको चाहिँ म सभासदको बिचमा गएर चाहिँ म अब दाबी गर्छु मेरो सिंहासनलाई, अब सबैले मलाई पत्याउन थाल्यो भनेर चाहिँ उसले जब सबैले पत्याउँदै गयो उसको हृदय चाहिँ he became filled with violence within and he sinned। अनि उसले पाप गर्यो, उसले एक्सन लियो, ऊ एक्सनमा अगाडि बढ्यो। अनि जब ऊ एक्सनमा अगाडि बढ्यो अनि परमेश्वरले भन्छ देयरफोर, त्यस कारणले गर्दाखेरि मैले तँलाई पवित्र पर्वतबाट काम नलाग्ने गरिकन खसालिदिएँ। आई क्यास्ट यु एज अ प्रोफेन थिङ। ल अब आफै बज, ल अब आफै बल, ल अब आफै तैँले कमा, ल अब तेरो महिमालाई तैँले आफै जला। अब कति सक्छस् तैँले, अब तँ मेरो कामको छैनस्। सो परमेश्वरको महिमा ओभियसली पनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ, तर हामीले बुझ्नुपर्छ कि हामी आफै बल्न सक्दैनौँ। परमेश्वरले हामीलाई बाल्नुहुन्छ, परमेश्वरले हामीलाई चलाउनुहुन्छ। 17 पदमा यसरी लेखेको छ, 17 पद म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु।
तेरा सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तेरो सुन्दरताले गर्दाखेरि तेरो हृदय घमण्डले फुल्यो। तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस। मैले अस्ति सुरुमा तपाईहरुलाई भन्दै थिएँ नि, हामी सुन्दर छौं भन्दैमा हामी परमेश्वरदेखि टाढिनु पर्ने जरुरत छैन, किनकि हामीलाई त उहाँले अनुग्रह गरेर झन् सुन्दर पो बनाउनु भएको छ त। आमेन, हालेलुया। तर सुन्दरता नै भएर हैन, हामी सुन्दर भएकै कारण, हामीमा केही ट्यालेन्ट र गिफ्ट भएकै कारण, हामी अलिकति धनी भएकै कारण, हामी अलिक सफल भएकै कारण, हामीले केही गर्न सक्ने भएकै कारणले गर्दाखेरि हामी परमेश्वरदेखि टाढिनु पर्दैन। त त्यसलाई त अझै स्ट्रेन्थको रूपमा, एउटा बलको रूपमा पक्रेर त झन् नम्र भएर झन् अगाडि बढ्नुपर्छ हामी। तेरो सुन्दरताले गर्दाखेरि त्यो घमण्डले फुल्लिस अरे। सो त्यसकारणले गर्दाखेरि प्रिय म तपाईहरुलाई भन्न चाहन्छु, कतिजना तपाईहरुलाई आफैलाई सुन्दर लाग्छ तपाईहरुको बल र शक्तिमा, तपाईहरुको ट्यालेन्ट र गिफ्टमा, तपाईहरुको अनुहारमा, तपाईहरुको फ्यामिली ब्याकग्राउन्डमा, तपाईहरुको अब के भन्नुहुन्छ, वाट एभर स्ट्रेन्थ, तपाईको जे पनि बल र शक्ति तपाईहरुलाई लाग्छ, तपाईको पढाइमा, तपाईको नेटवर्कमा, तपाईको कति बोली बिग्छ त्यसमा, तपाई कुन अवधामा हुनुहुन्छ त्यसमा, त्यो सुन्दरताहरुमा तपाई हुनुहुन्छ भने त्यो सुन्दरतालाई तपाईले तपाईको एउटा परमेश्वरसँग, परमेश्वरको लागि प्रयोग हुने एउटा भाँडाको रूपमा त्यसलाई अझ ओर्डेन गर्नुस्, अझ समर्पण गर्नुस्। आमेन। हामी बलियो छौं भन्दामा परमेश्वरको उपस्थिति एउटा फालिनु पर्ने जरुरत छैन। त्यो त हाम्रो लागि बल हो। अझ नम्र बनौं, अझै तलिन हो, अझै उहाँमा निर्भर परौं। अझै सुन्दर तपाई बन्नुहुन्छ, अझै सुन्दर म बन्छु। तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस। अब बुद्धि भनेको के हो? बुद्धि भनेको चाहिँ परमेश्वरको भयो। अब यहाँ एकदमै डिप कुरा छ। जब हामी गौरवमा जान्छौं, जब हाम्रो नेम र फेमहरु बढ्दै जान्छ, हाम्रो टिआरपीहरु बढ्दै जान्छ, हाम्रो फेसबुकमा चाहिँ लाइक्स र कमेन्ट्सहरु चाहिँ हजारौं हुन थाल्छ है। अहिलेको शब्दमा, अहिलेको एक्सप्रेसनमा तपाईहरुलाई बुझाउनु पर्यो भने हैन, फेम र नेमहरु हाम्रो जब बढ्दै जान्छ, तेरो गौरवको कारणले गर्दाखेरि तैले तेरो बुद्धिलाई भ्रष्ट पारिस। बुद्धि भनेको परमेश्वरको भय। जब ऊ गौरवमय हुँदै गयो, जब सबैले उलाई वाह वाह भन्न थाल्यो, जब उसको जीवनबाट त्यो कुराहरू डिस्प्ले हुँदै गर्दाखेरि त्यो त वास्तवमा परमेश्वरको महिमा थियो। तर उसले ढाँटेर, उसले चाहिँ व्यापार गरेर सबैलाई चाहिँ उसले चाहिँ कन्भिन्स गरायो यो मेरो महिमा हो, मै हो भनेर भन्दै गर्दाखेरि अब सबैजनाले उसलाई वाव भन्दै जाँदाखेरि उसको गौरव बढ्दै गयो, उसको गौरव एकदम बढ्दै गयो, उसको ग्लोरी बढ्दै गयो। अनि जब उसको गौरव बढ्दै गयो तब के भयो भन्दाखेरि के भ्रष्ट भयो अरे? परमेश्वरको भय, परमेश्वरमा जुन भय उसले राख्दै थियो नि, परमेश्वरको जुन डर उसको हृदयमा थियो नि, परमेश्वरको भय भनेको चाहिँ बुद्धि र ज्ञान हो। परमेश्वरको बारेको बुद्धि। परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र म चाहिँ सृष्टि हो। परमेश्वरलाई मैले कहिले कम्पिट गर्न सक्दिनँ, परमेश्वरसँग म कहिले दाँच्न सक्दिनँ। सबै थोक उहाँले गर्नुभएको। उहाँले चाहनुभयो भने अहिले एनी टाइम मलाई चाहिँ खारेज गर्न सक्नुहुन्छ। उहाँ बिना म केही पनि गर्न सक्दिनँ, उहाँ बिना म चल्न सक्दिनँ, उहाँ बिना म मुभ हुन सक्दिनँ भन्ने जुन चाहिँ बुद्धि थियो नि, त्यो बुद्धि र त्यो ज्ञान जसले चाहिँ उसलाई चाहिँ बचाउन सक्थ्यो, हो त्यो बुद्धि नै उसले भ्रष्ट पार्यो अरे। तो गौरवले भरेको कारणले गर्दाखेरि तैले तेरो बुद्धिलाई भ्रष्ट पारिस। यानि कि बुद्धिले हामीलाई के गर्छ? बुद्धिले हामीलाई परमेश्वरको नजिक लैजान्छ। बुद्धिले हामीलाई पाप गर्नबाट अलग गर्छ। बुद्धिले हामीलाई सफल बनाउन सहायता गर्छ। किनकि बुद्धि चाहिँ परमेश्वरको भय हो। परमेश्वरको भयले चाहिँ हामीलाई पापहरू गर्नबाट बचाउँछ। परमेश्वरको भयले चाहिँ हामीलाई परमेश्वरको नजिक जानलाई सहायता गर्छ। परमेश्वरको भयले चाहिँ उहाँको आज्ञामा हिँड्नलाई हामीलाई सहायता गर्छ। परमेश्वरको भयले चाहिँ हामीलाई उहाँको इच्छा अनुसारको जीवन व्यतीत गर्नलाई सहायता गर्छ। तर त्यो परमेश्वरको भय, त्यो बुद्धि नै उसले भ्रष्ट पार्यो, किनकि ऊ गौरवले भर्यो। व्यापारबाट आएको गौरवले ओ भरियो र बुद्धि भ्रष्ट भयो। प्रिय, बुद्धि भ्रष्ट हुनु हुँदैन हाम्रो। यानि कि परमेश्वरको भयदेखि हामी टाढिनु हुँदैन भनेको अर्को अर्थमा परमेश्वरको भयले चाहिँ हामीलाई
ठिक मार्गमा हिँड्न सहायता गर्छ। आमेन। हामी कहाँ जाँदैछौँ? परमेश्वरको भयले हामीलाई सिकाउँछ, किनकि परमेश्वरको भय बुद्धि हो। मैले यो काम गर्दैछु, यो कामले मलाई मृत्युमा लान्छ, अनि हामी त्यो काम गर्दैनौँ। तर बुद्धि नै भ्रष्ट भएपछि त सबै कुरा सिद्धिहाल्यो। परमेश्वरको भय नै नरहेपछि हामीलाई जे गर्दा पनि हुन्छ। मानिसले आफूले गरेको कुरा सबैलाई ठिकै लाग्छ अरे, तर परमेश्वरले मात्रै न्याय गर्नुहुन्छ के ठिक र के बेठिक। अनि अर्को ठाउँमा भनेको छ मानिसलाई आफूले गरेको काम सबैलाई ठिकै लाग्छ, तर त्यसले तिनीहरूलाई मृत्युमा पुर्याउँछ। जब हामी बुद्धि भ्रष्ट हुन्छौँ तब यो हितोपदेशकले भनेको वचन हामीले गरेको कुरा ठिकै लाग्छ। जति नराम्रो गरे पनि मैले गरेको ठिकै हो, किनकि मेरो सिचुएसन यस्तो थियो है। मैले गरेको ठिकै हो किनकि म बाध्यतामा थिएँ। मैले गरेको ठिकै हो किनभने म एकदमै नराम्रो समस्यामा फसिएको थिएँ। हामीले गरेको कुरा सबै ठिकै लाग्ला, तर त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। तर परमेश्वरको भय भएको मान्छेले बुद्धिलाई भ्रष्ट पार्दैन, कम्प्रोमाइज गर्दैन। मलाई त्यतिखेर सम्झौता गर्न बाध्य भएको थिएँ म, तर मैले सम्झौता गरिनँ, किनकि म परमेश्वरको भय मान्छु र परमेश्वरको वचन अनुसारले यो ठिक छैन। अनि हामीले हाम्रो बुद्धिलाई भ्रष्ट पार्दैन। अहिले मैले अलिकति सर्टकट गएँ भने, अहिले मैले अलिकति ढाँटेँ भने, अहिले मैले अलिकति छलेँ भने मलाई फाइदा छ, मेरो आवश्यकता पनि छ। म एकदमै कम्पेलिङ सिचुएसनमा छु, मलाई यति धेरै पैसा चाहिरहेछ र अहिले मैले अलिकति ढाँट्दाखेरि मेरो अहिलेको सबै समस्याहरू टर्दैछ भने वाइ नट, किन नढाँट्ने त? आखिर परमेश्वर त अनुग्रही हुनुहुन्छ नि। र हामी सम्झौता गर्छौँ र हाम्रो हृदयमा थाहा हुन्छ परमेश्वरको वचनको विपरीत हो त्यो, तैँले त्यो गर्नु हुँदैन। परमेश्वरमाथि भरोसा गर्नुपर्छ। तैँले होला तेरो सिचुएसन गाह्रो, तेरो अप्ठ्यारो सिचुएसन छ होला, तर तैँले परमेश्वरमाथि भरोसा गर्नुपर्छ भनिरहेको हुन्छ परमेश्वरको वचनले। तर हामी संसारसँग सम्झौता गर्छौँ, संसारले सिकाएका कुराहरूमा सम्झौता गर्छौँ, अनि हामी हाम्रो बुद्धिलाई भ्रष्ट पार्छौँ। अनि त्यतिखेरको समस्या त टर्छ, तर जिन्दगीभरि कति धेरै समस्या तपाईँ र मेरो जीवनमा आउँछ, सबै टर्दैन। अन्त्यमा गएर हामीलाई उहाँ नै चाहिन्छ। हालेलुया। अन्त्यमा गएर हामीलाई उहाँ नै चाहिन्छ। मेरो लाइफमा एक दुईवटा एकदमै क्रिटिकल घटनाहरू भयो। म मेरो लाइफको केही टेस्टिमोनीहरू तपाईँलाई बाँड्न चाहन्छु। म बेस प्लेयर हो, म बेस बजाउँथेँ, अहिले पनि बजाउँछु। र काठमाडौँमा म धेरै लामो समयसम्म बेस बजाएर म होटलहरूतिर बेस बजाएर, ब्यान्डहरूमा बेस बजाएर मैले मेरो परिवारलाई पाल्थेँ। किनकि सेवाकाई म फुल टाइम गरेँ तापनि सेवाकाईहरूले मलाई पैसा दिन्थेन, एक दुईवटा ठाउँमा मात्रै, त्यही पनि एकदम कम्ती रकम। तपाईँहरूलाई थाहा छ सेवाकाई गर्नेहरूको दुःख। सो मैले मेरो जीविका चलाउनको लागि म एउटा म्युजिसियन भएको कारणले गर्दाखेरि मैले बेस बजाउँथेँ र म होटलहरूमा राति बेस बजाउँथेँ र त्यहाँबाट आएको पैसाले चाहिँ म घर र जीविका चलाउँथेँ। अनि त्यही सन्दर्भमा एक समयमा के भयो भन्दाखेरि हाम्रो ब्यान्ड थियो, अनि धेरै ठुला मान्छेहरू आएको थियो, मन्त्रीहरू, एकदमै हाई प्रोफाइलको मान्छेहरू आएको थियो। अनि उनीहरूको प्राइभेट पार्टी थियो एकदम ठुलो होटलमा, र हामी बजाइरहेको थियौँ। र बजाउँदै गर्दाखेरि के लिस्टहरू उनीहरूले पठाउँदथ्यो, यो गीत गाइदिनु, यो गीत मनपर्छ भनेर। अनि त्यो गाउँदाखेरि एकचोटि चाहिँ के भयो भन्दाखेरि त्यो मन्त्रीहरूको मिटिङको बेलामा हामीलाई एउटा गीत गाउनको लागि लिस्ट आयो। अनि त्यो गीत त्यो पनि हामी त्यो प्रोग्रामको मिडलमा थियौँ, गीतहरू गरिरहेका थियौँ, धेरैवटा गीत गरिसकेका थियौँ। अनि धेरै ठुलो रकम पनि हामीलाई दिएको थियो, धेरै ठुलो रकम पनि हामीले पाएका थियौँ। अनि त्यस पछाडि बिचमा गएर के भयो भन्दाखेरि एउटा गीत आयो, जुन गीतमा चाहिँ त्यो गीत पुरैमा त होइन, तर बिचमा गएर एउटा शब्द थियो, हरे कृष्ण हरे राम भन्ने शब्द थियो त्यहाँनिर। अनि त्यो गीतलाई मैले अलिकति गुनगुनाएँ, अनि गुनगुनाउने बित्तिकै मलाई टक्क दिमागमा यसमा त हरे कृष्ण हरे राम भन्ने वर्ड त्यहाँभित्र छ भनेर। अनि मैले मेरो ब्यान्डको मेम्बर्सहरूलाई भने हामी यो गीत नगाउँ, किनकि हामी त म्युजिक बजाउने मान्छेहरू, हामी त कुनै मूर्तिको बारेमा हामी गीत गाउन सक्दैनौँ। म त एटलिस्ट सक्दिनँ, म त प्रभुलाई मान्ने मान्छे हो।
म गीत गाउन सक्छु, म लभ सङ्ग्स गर्न सक्छु, म पेट्रियोटिक गीतहरू गाउन सक्छु, म म्युजिकल कुराहरू गर्न सक्छु। तर जहाँसम्म धर्मको कुरा आउँछ, प्रभु बाहेक अरू कसैको लागि भने मैले भने। तर ब्यान्ड मेम्बर्सहरू हामी त्यहाँनिर अलिकति चर्काचर्की भयो है। अब यत्रो मन्त्रीहरूले भनिरहेछ, यत्रो धेरै पैसा दिइरहेछ, हामीले गरेनौँ भने अप्ठ्यारो हुनसक्छ। एउटा गीत त हो, त्यो पनि पुरा गीत त होइन नि, बिचमा 2टा शब्द त हो, हरे कृष्ण हरे राम। तिमी नगाउ न, भइहाल्यो नि। अनि मैले भने होइन, म यो ब्यान्डमा छु, यो गीत म गर्न सक्दिनँ। अनि चर्काचर्की भयो, रिसारिस भयो ब्यान्डभित्र, एकदम रिसारिस भयो। अनि उनीहरूले अब गाउने पक्षमा गए र त्यतिखेर मेरो काम थिएन, मलाई यति धेरै पैसाको जरुरत थियो, धेरै पैसाको जरुरत थियो। मैले घर भाडा नतिरेको पनि धेरै समय भएको थियो, धेरै सङ्घर्षमा गइरहेको थिएँ। म एउटा बेस गिटार धरे पनि मेरो आफ्नो थिएन, अर्काको बेस गिटार मागी हरेक दिन ढाँटी कोही बेला कसकोबाट कोही बेला कसकोबाट गिटारहरू मागेर म बजाउन जानु पाउँथेँ मेरो परिवार पाल्नको लागि। धेरै सङ्घर्ष थियो। अनि मैले एकछिन हो है ठिकै छ ल, म गर्छु नि त, म गाउँदिनँ, उनीहरूले गाइदिन्छ भनेर मैले सम्झौता गरेको भएदेखि राम्रो पैसा थियो र त्यस्तो गाह्रो पनि केही थिएन। सायद प्रभुले मलाई डन्ठाले हिर्काइ पनि हाल्नुहुन्थेन होला। तर मैले के सोचेँ भने होइन, म सम्झौता गर्दिनँ, 2टा नै शब्द होस्, म यो गीतमा बजाउन सक्दिनँ। अनि हामीहरू अलिकति झगडा भयो। त्यसपछि हाम्रो ब्यान्डले गीत सुरु गर्नुभयो र गीत सुरु गरिसकेपछि मैले मेरो गिटार निकालेँ, प्रोग्रामको बिचबाट मैले मेरो गिटारको तार निकालेर मैले मेरो गिटार प्याक गरेर म घरतिर लागेँ। अनि ब्यान्डमा भोलिदेखि धेरै ठुलो वाद विवाद भयो, अनि एकदम सङ्घर्ष भयो, पैसा रुपियाँ पनि गाह्रो भयो। तर आज म तपाईँहरूको बिचमा उभिएर बोलिरहेको छु, मलाई आज पैसा रुपियाँको घटी कमी छैन। आमेन। परमेश्वरले मलाई आज प्रशस्त मात्रामा दिनुभएको छ। मैले सम्झौता गरेको भएदेखि त्यतिखेरको लागि राम्रो पैसा आउँथ्यो र त्यतिखेरको समस्या टर्थ्यो होला। तर मैले सम्झौता गर्न चाहिनँ, किनकि परमेश्वरमा हामीले हाम्रो भरोसा राख्नुपर्छ। एकछिन सम्झौता गरेर, एकछिन परमेश्वरको वचनको विपरीत गएर हामी एकछिन व्यापार अलिकति बढाउन सक्छौँ होला, हाम्रो खाँचोहरूलाई टार्न सक्छौँ होला। तर परमेश्वरको वचन र उहाँको भयमा अडान लिने मान्छेहरू, सानोभन्दा सानो कुरामा अडान लिने मान्छेहरूलाई परमेश्वरले निकै उच्च पार्नुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त प्रिय, आज मसँग त्यतिखेर मेरो एउटा गिटार थिएन, आज मसँग यति धेरै इन्स्ट्रुमेन्ट्सहरू छ। मैले तपाईँलाई मेरो गवाई भनेको, त्यतिखेर मेरो बाइक थिएन, दाइले मलाई थोत्रे बाइकमा पुर्याइदिन्थ्यो होटलमा, अनि राति आउँदाखेरि ट्याक्सीमा आयो भने 500 रुपियाँ पर्थ्यो। अनि म ट्याक्सीको जोगाउनु लागि मैले दाइलाई नै राति 1 बजी 2 बजी लिनु बोलाउँथेँ। धेरै दुःख थियो। तर अहिले प्रिय, मलाई परमेश्वरले गाडी दिनुभएको छ। हालेलुया, आमेन, हालेलुया। मैले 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 तपाईँहरूलाई यो घमण्ड गरेर भनेको होइन, तर परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ र परमेश्वरले हामीलाई प्रशस्त मात्रामा दिन चाहनुहुन्छ। तर हामीले हाम्रो बुद्धि परमेश्वरको भयलाई भ्रष्ट पार्नु हुँदैन। हाम्रो खाँचो र घटी कमीबाट ड्राइभ भएर, हाम्रो खाँचो र घटी कमीले हामीलाई ढेकालेर परमेश्वर को बुद्धिबाट बाहिर निस्केर संसारसँग सम्झौता गर्न र आजको खाँचोहरूलाई टार्नको लागि हामीलाई जबरजस्ती कम्पेल गर्दै गर्दाखेरि हामीले हाम्रो बुद्धिलाई भ्रष्ट बनाउनु हुँदैन। परमेश्वरको भय चाहिँ बुद्धि र ज्ञान हो। र भजन सङ्ग्रह र हितोपदेशको लेखकले भन्दछ, त्यसलाई त सुन र चाँदी हिरा खोजेको जस्तै गरिकन खोज्नुपर्छ। हालेलुया, आमेन। किन भन्नु त? किनकि सुन चाँदी हिरा मोती भन्दा बुद्धि चाहिँ बहुमूल्य छ। बुद्धि भएका मान्छेहरू चाहिँ धेरै धनी हुन्छन्। किनकि बुद्धि परमेश्वरको भय हो। तर लुसिफरले चाहिँ एकछिनको फाइदाको लागि उसले बुद्धि भ्रष्ट पारे। एकछिन त मजा आयो, एकछिन त म के नै हुँ जस्तो पनि लाग्यो होला, एकछिन त उसको इगो र उसको घमण्डलाई उसले फिट पनि गर्यो।
खुवाए पनि र सेटिस्फाइड पनि सायद भयो होला, सन्तुष्टि पनि भयो होला, तर त्यो लामो समय टिकेन नि। त्यस कारणले गर्दाखेरि प्रिय म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बुद्धिलाई भ्रष्ट नबनाऊ। परमेश्वरको भय चाहिँ हाम्रो लागि सब थोक हो। आमेन। परमेश्वरको भयले चाहिँ हामीलाई जीवन दिन्छ। परमेश्वरको भयले चाहिँ हुनसक्छ तपाईँ र मेरो अहिलेको सिचुएसनमा आजको तपाईँको प्रेजेन्ट वर्तमान समयसँग परमेश्वरको वचन ट्याक्राकै नमिल्ला, तर सम्झौता नगर्नु संसारसँग। परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। परमेश्वरको लागि गरेको त एकवटा इन्सिडेन्टहरू उहाँले याद गर्नुहुन्छ र त्यसलाई 1000 गुणा बढिकन थपेर उहाँले हामीलाई आशिषको झरीहरू पठाउनुहुन्छ। हालेलुया। आज तपाईँले सानो कुरा, सानो नाफा खाएर बिलमा अलिकति बढी बनाएर तपाईँले जिउनु, तपाईँको आजको खाँचो टार्नु भयो होला, टार्न चाहनुहुन्छ होला, टार्नुपर्ने बाध्यता छ होला, तर म तपाईँलाई भन्न चाहन्छु प्रभुलाई भरोसा गर्नुहोस्। बरु आज भोकै बस्नुहोस्। हामी काठमाडौँमा सुरुमा 7औं दिनसम्म भोकै बसेका छौँ। धेरै सङ्घर्ष गऱ्यौँ हामीले काठमाडौँमा, तर हामी संसारसँग सम्झौता नगरौँ। किनकि जब हामी संसारसँग सम्झौता गर्छौँ हामीले परमेश्वरको भयलाई भ्रष्ट पारिरहेका हुन्छौँ, हाम्रो बुद्धिलाई भ्रष्ट पारिरहेका हुन्छौँ। बुद्धिलाई हामीले गुमाउनु हुँदैन। परमेश्वरको भयले चाहिँ हामीलाई जीवन दिन्छ, त्यसले चाहिँ प्रशस्ततामा डोर्याउँछ, त्यसले चाहिँ हाम्रो हर कुरामा सफलता ल्याउँछ। त्यस कारणले गर्दाखेरि अझ बुद्धिलाई त खोज्नु भनेको छ, हिरा जस्तै खोज्नु भनेको छ। तर लुसिफरले ठिकै उल्टा गरे। इन्सेन थट्सहरू आयो उसको हृदयमा, एकदमै इन्सेन थट्सहरू उसको हृदयमा आए। परमेश्वरको गौरवलाई उसले व्यापारमा प्रयोग गरे। परमेश्वरको गौरवलाई उसले आफ्नो गौरव बनाए है। अनि यो यशाया 14 अध्यायमा हेर्नुहोस् त, बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिलाई हँसाउने त कसरी भुइँमा तल खसालिस्। तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु। बुद्धि भ्रष्ट भएको, यो बुद्धि भ्रष्ट भएको। परमेश्वरको ताराहरू भन्दा म मेरो सिंहासनलाई उच्च पार्नेछु, सबै एन्जलहरू भन्दा म माथि मेरो सिंहासन उच्च पार्छु। अनि सबैले मलाई हेर्न थाल्छन्। त्यस पछाडि पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। यानि कि परमेश्वर जुन सिंहासनमा बस्नुहुन्छ त्यो सिंहासनलाई म कब्जा गर्छु। अब म परमेश्वरलाई त्यहाँबाट हटाइदिन्छु र म त्यहाँ बस्छु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, यानि कि सबभन्दा हाइएस्ट पोजिसनमा म जानेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। ग्लोरी ग्राबिङ, महिमालाई चुस्ने, महिमालाई चाहिँ आफ्नो बनाउने, महिमालाई खोज्ने काम लुसिफरले गरिरहेको थियो। उसले बुद्धि भ्रष्ट भएको कारणले गर्दाखेरि। अनि लुसिफर के भयो जब त्यो प्रकारको उसको पाप उसको हृदयमा, उसले बुद्धिलाई भ्रष्ट पारे। परमेश्वरले उसलाई के भन्नुभएको थियो, अभिभावक रूप, तैँले मलाई ढाक्थिस्। तेरो काम थियो मलाई ढाक्ने, मलाई छोप्ने, मेरो महिमालाई फिल्टर गर्ने र मेरो महिमालाई प्रतिबिम्बित गर्ने काम थियो तेरो। मेरो हृदयलाई छर्ने काम तैँले गर्थिस्। मेरो हृदयको आवाजहरूलाई, मेरो हृदयको धड्कनहरूलाई तैँले छर्ने काम गर्थिस्। तर तँ अब के भइस्? तँ चाहिँ खसालिस तल, तँ चाहिँ निकै तल खसालिस। म एउटा खण्ड पढ्न चाहन्छु तपाईँको अगाडि। प्रकाश 12:9 त्यो ठुलो अजिङ्गर तल फालियो, जो प्राचीन सर्प, जो सारा संसारलाई बहकाउने दियाबोलस वा शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। त्यो प्राचीन सर्प, त्यो दियाबोलस, त्यो शैतान, त्यसको दूतहरूसँग नै परमेश्वरले त्यसलाई फालिदिनु भयो। स्वर्गको 1/3 स्वर्गदूतहरूलाई परमेश्वरले उसको बहकाउमा लाग्ने, उसलाई विश्वास गर्ने सँगै फालिदिनु भयो। परमेश्वरले त्यो ठाउँबाट कहिले नउठ्ने गरिकन तिनीहरू तल खसालिए। अनि त्यस पछाडि
जब खसालिए, परमेश्वरले आदम र हब्बालाई जब बनाउनु भयो अदनको बगैँचामा, फेरि टुप्लुक्कै आइपुग्यो र हब्बालाई पनि सेम स्पिरिट उसले दिए, खाऊ खाऊ, जब तिमीहरू त्यो खान्छौ तिमी पनि परमेश्वर जस्तै हुन्छौ। ऊ पनि परमेश्वर जस्तै हुन चाहेका थिए स्वर्गमा, ऊ खसालिएको थियो, अनि त्यही स्पिरिट हब्बा र आदमलाई पनि हालिदिए, खाऊ खाऊ, केही हुँदैन, तिमी परमेश्वर जस्तै हुन्छ। परमेश्वर जस्तै त अलरेडी नै थियो उनीहरू, तर उसले छल गर्यो। त्यो पापी हृदय, त्यो भ्रष्ट हृदय इम्पार्ट गरिदियो हब्बाको हृदयमा, खाऊ, परमेश्वर जस्तै हुन्छौ। किनकि परमेश्वर जस्तै हुने इच्छाले ऊ पनि स्वर्गबाट खसालिएको थियो नि, त्यस कारणले गर्दा उसलाई थाहा थियो कि परमेश्वर जस्तै हुने इच्छा कसैले राख्यो भने चाहिँ परमेश्वरले त्यसलाई चाहिँ खसालिदिइहाल्नुहुन्छ। त्यही भएर मेरो साथी हुन्छ यिनीहरू, परमेश्वरको सबै सृष्टिलाई चाहिँ म कुरूप बनाइदिन्छु, परमेश्वरको सबै सृष्टिलाई चाहिँ म चाहिँ पापले भरिदिन्छु जसरी म पापले भरिएको छु भनेर त्यही फर्मुला उसले त्यहाँनिर अदनको बगैँचामा पनि अप्लाई गरे, प्रयोग गरे र सफल बने। आज तपाईँ मेरो जीवनमा पनि यस्तै परमेश्वरको महिमालाई चोर्ने, परमेश्वरको महिमालाई खोसाउने, मर्चेन्डाइज गर्ने, ट्रेड गर्ने, बुद्धि भ्रष्ट बनाउने, होइन, सेवाकाहरूमा विशेष गरिकन आजको खाँचोलाई टार्नको लागि परमेश्वरको वचनको विपरीत जाने, परमेश्वरलाई भरोसा गर्न नसक्ने, भोलिको लागि आज आइहाल्यो आजै मौका पारौँ भन्ने सोच विचार, अर्फन स्पिरिट, मौका पाएको छ चौका हानौँ भन्ने सोच विचार। म त यति पनि भन्न चाहन्छु, हाम्रो धेरै सेवकाहरू यो कुरा नबुझेको कारणले गर्दाखेरि अगाडि बढ्न सकिरहेको छैन। हामीले प्रभुलाई भरोसा गर्न सिक्नुपर्छ। आज जुटाउने परमेश्वरले भोलि पनि हामीलाई जुटाउनुहुन्छ। हामी कम्प्रोमाइज गर्नुपर्ने जरुरत छैन। हामी धन सम्पत्तिको पछाडि राखेर हाम्रो बुद्धिलाई, धन सम्पत्तिको पछाडि लागेर हामी बुद्धिलाई भ्रष्ट बनाउनु जरुरत छैन। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। जुन कुराहरू हामीलाई चाहिएको छ उहाँले दिनुहुन्छ, तर बुद्धि भ्रष्ट बनाएर परमेश्वरले दिनुभएको कुराहरूलाई मिसयुज गरेर, अब्युज गरेर, भोलिको लागि प्रभुलाई भरोसा गर्नु नसकेर, आफ्नो लागि सेवाकाई गर्दैछु भन्ने तर आफ्नो लागि जिउने सोच विचारहरू, सेवाकाई गर्दैछु भन्ने तर आफ्नो लागि सबै कुरो थुपार्ने सोच विचारहरू, बुद्धि भ्रष्ट विचारहरू, त्यसले चाहिँ हामीलाई धेरै माथि पुर्याउँदैन प्रिय। त्यस कारणले गर्दाखेरि हब्बालाई पनि त्यही स्पिरिट हालिदियो र हब्बा पनि त्यसमा बहकिए र हब्बा पनि अब बुद्धि भ्रष्ट भयो र सँगैसँगै आदम पनि, र त्यस पछाडि हामी सबैजना। अनि प्रिय त्यस पछाडि परमेश्वरले एउटा सोच बनाउनु भयो। हुन त परमेश्वरको प्लान थियो, म यो कुरा बार बार भन्दैछु, रिक्रिएसन थियोलोजी होइन। परमेश्वरले पहिला लुसिफरलाई बनाउनु भयो, त्यसपछि त्यो प्लान फेल भयो, अनि त्यसपछि अब फेरि परमेश्वरले मान्छेलाई बनाउने योजना राख्नुभयो भन्ने त्यो सोचमा हामी नजाउँ। रिक्रिएसन थियोलोजी होइन। परमेश्वरले अब गरेको कुरा मिस्टेक भयो, अनि त्यसपछि अब फेरि त्यसबाट उहाँको इच्छा पुरा भएन, अब फेरि अर्को प्लान गर्नुभयो। परमेश्वर चाहिँ रिएक्टिभ हुनुहुन्न, उहाँ चाहिँ प्रोएक्टिभ हुनुहुन्छ। प्रोएक्टिभ भनेको चाहिँ अबको 1000 वर्ष बादमा के हुन्छ त्यो उहाँले आज नै जान्नुहुन्छ, त्यो अनुसारले उहाँले प्लान गरिसक्नुहुन्छ। अबको 4 वर्ष बादमा के हुन्छ उहाँलाई सबै कुरा थाहा छ, उहाँले त्यो अनुसारले प्लान गर्नुभएको छ, उहाँले नै गर्नुभएको हो त्यो। हामीलाई त कतिजनालाई अबको 5 दिन बादमा के हुन्छ र के गर्छु भन्ने पनि थाहा हुँदैन, हाम्रो प्लानिङ हुँदैन। ला त्यहाँ पुगेपछि ला यो भएन, अब म यो गर्छु, हाम्रो त्यो हुन्छ, त्यस्तोलाई रिएक्टिभ भन्छ। तर परमेश्वर रिएक्टिभ होइन, परमेश्वर प्रोएक्टिभ हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ, उहाँले सबै कुरा योजना बनाउनु भएको छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो उत्पत्ति 15 अध्यायमा, ए अब्राहम आइज मसँग करार बाँधौँ, अबको 400 वर्ष बादमा तेरो छोराछोरी, तेरो नाति नातिनाहरू चाहिँ जानेछन् मिश्र देशमा, 400 वर्षको दासत्व हुन्छन्, यो हुन्छन् त्यो हुन्छन्, अनि फर्केर आउँछन्। हेर्नुहोस् त 400 वर्ष बादको पनि सबै प्लान गर्नुभएको छ उहाँले। उहाँ प्रोएक्टिभ हुनुहुन्छ। आमेन। उहाँलाई सबै थाहा छ। तपाईँ र म त ला मलाई त यो थाहै थिएन भनेर भन्छौँ नि हामी, अनि हामी प्लानहरू चेन्ज गर्छौँ। परमेश्वरले ला भन्नुहुन्न, उहाँ प्रोएक्टिभ हुनुहुन्छ। उहाँले कहिले ला भन्नु पर्दैन, उहाँलाई सबै थाहा छ। तपाईँ र म जुन सङ्घर्षबाट जाँदैछौँ आज, परमेश्वर सरप्राइज हुनुभएको छैन।
परमेश्वर सरप्राइज हुनुहुन्न। तपाईहरु जुन दुःखबाट तपाईँ आज गइराख्नु भएछ, जुन सफलताबाट तपाईँ आज गइराख्नु भएछ, जुन कुराहरूबाट तपाईँ हिँडिराख्नु भएछ, परमेश्वर अबै यसलाई त मैले यो सोचेको थिएँ, यो भयो भनेर उहाँ सरप्राइज हुनु भएको छैन। उहाँलाई सबै थाहा छ, एभ्रिथिङ, एभ्री डिटेलमा थाहा छ उहाँलाई। भोलि के हुन्छ, पर्सि के हुन्छ, यसको भविष्य कहाँ गएर टुङ्गिन्छ, यसको कतिजना छोराछोरी हुन्छ, यसले भोलि गएर के गर्छ, जेनेरेसन टु जेनेरेसन अनन्तसम्म तपाईँ र मेरो बारेमा उहाँलाई थाहा छ। उहाँ प्रोएक्टिभ हुनुहुन्छ। अनि परमेश्वरले त्यस पछाडि एउटा समय आएपछि परमेश्वरले लुसिफरको सट्टामा लुसिफरलाई परमेश्वरले कभर गर्नलाई बनाएको थियो। लुसिफरलाई चाहिँ परमेश्वरले चाहिँ ढाक्ने छोप्ने कामको लागि बनाएको थियो। त्यसै गरिकन परमेश्वरले अब आएर मानिसको बारेमा उहाँले सोच्नुभयो र आदमलाई परमेश्वरले लुसिफरको रिप्लेसमेन्टमा बनाउनु भयो। आमेन, हालेलुया, हालेलुया। अब तपाईँ र मैले यसरी सोच्नुपर्छ कि तपाईँ कुनै अफिसमा चाहिँ म्यानेजरको रूपमा काम गर्नुहुन्छ भने, तपाईँ त्यो अफिसबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने, तपाईँको ठाउँमा, त्यो म्यानेजरको ठाउँमा, त्यो पोजिसनमा त्यो अफिसले कस्तो मान्छे ल्याउँछ त भन्दाखेरि तपाईँ जतिकै योग्य मान्छे ल्याउँछन्। अझ त तपाईँ भन्दा योग्य मान्छे ल्याउन चाहन्छन्, तर तपाईँभन्दा तलको मान्छे कहिले पनि ल्याउँदैन। एक्ज्याक्टली परमेश्वरले लुसिफरको सेवकाई आज आदमबाट, मान्छेबाट सोच्नु भएको थियो भने, त्यसो भए लुसिफर भन्दा हामी कमी छौँ? छैनौँ कुनै पनि हालतले। तर लुसिफर भन्दा हामी श्रेष्ठ छौँ। सृष्टिको उत्तम सृष्टिमा मानव परमेश्वरले बनाउनु भयो। हालेलुया। भन्नुको अर्थात् लुसिफर कस्तो भयङ्कर थियो, आज त्यो भन्दा 1000 गुणा भयङ्कर तपाईँ र म छौँ। किनकि हामीले त्यसलाई रिप्लेस गरेर त्यसको ठाउँमा हामीलाई परमेश्वरले बनाउनु भएको। हाम्रो स्पेसियालिटीहरू अचम्मको छ प्रिय। हामीले आफैलाई थाहा नगरेर मात्रै हो, हामीले आफैलाई नबुझेर मात्रै हो, कतिचोटि हाम्रो बुद्धि भ्रष्ट भएर मात्रै हो, कतिचोटि हामी परमेश्वरको वचनलाई भन्दा पनि बाहिर कुराहरूलाई बढी सुनेर मात्रै हो, परमेश्वरले भनेको कुराहरू भन्दा पनि दुनियाँभरको मान्छेको आइडियालाई लिएर मात्रै हो। परमेश्वरको वचनले एउटा कुरा भनिरहेको हुन्छ, 10वटा ठाउँबाट 10वटा कुरा आइरहेको हुन्छ। अन्तिममा निर्णय चाहिँ हामी कहाँबाट गर्छौँ? 10वटा ठाउँबाट आएको 10वटा कुरालाई निर्णय गर्छौँ। परमेश्वरको वचनले के भनिरहेको छ त्यो चाहिँ हामी सुन्न चाहँदैन। कस्तो अचम्मको कुरा छ है। शैतानले यीशु ख्रीष्टलाई भन्नुभयो, भने यीशु ख्रीष्टलाई तपाईँ भोकाउनु भएको छ, रोटी बनाएर खानुहोस्। ढुङ्गालाई खाँचो थियो रोटी बनाएर खानु, 40 दिनसम्म भोकै थियो नि। तर यीशु ख्रीष्टले के भन्नुभयो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जिउँदछ। हालेलुया, आमेन। खाँचो त थियो नि रोटी खानको लागि, किनकि भोक लागेको थियो। तर रोटीले मात्र होइन है, मान्छे चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। तपाईँ र मलाई शैतानले आएर हरेक दिन भनिरहेको हुन्छ, यो गर त्यो गर, तँ माथि लाग्न सक्दैनस्, तँ राम्रो हुन सक्दैनस्, तँ आफैलाई हेर, तँ कस्तो बुद्धु छस्, तेरो फ्यामिली ब्याकग्राउन्ड हेर, तेरो इतिहासलाई हेर, तेरो पढाइलाई हेर, तेरो कमजोरीपनलाई हेर, त्यसलाई यसलाई हेर, त्यसलाई हेर। अनि यति धेरै शैतानले हाम्रो कानमा आएर हामीलाई फुक्छ। अनि सारा संसारले पनि हामीलाई त्यही भनिरहेको हुन्छ, होइन तिमी सक्दैनौ, तिमी बढ्न सक्दैनौ, तिम्रो रोग निको हुनेवाला छैन, तिम्रो यो डेस्पेरेसन, यो निराशा तिम्रो जानेवाला छैन, तिमी त अब डुबिसकेका छौ, तिमी त निकै तल पुगिसकेका छौ, तिम्रो त अब सकियो। अनि यति धेरै कुराहरू हामी सुन्छौँ। तर यीशु ख्रीष्टले त्यसरी सुन्नु भएन। यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि परमेश्वरको मुखबाट निस्केको वचनले हामी बाँच्छौँ। त परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ के हो? तिमी मेरा प्रिय पुत्र हौ जससँग म प्रसन्न छु। मैले उहाँको पुत्र हुनुको लागि ढुङ्गालाई रोटी बनाउनु पर्दैन, म अलरेडी नै उहाँको पुत्र हो, किनकि उहाँले मलाई 40 दिन अगाडि मात्र भन्नुभएको छ। तपाईँ र मैले के बुझ्ने यसबाट प्रिय हो? तपाईँ र मलाई निराश, हताश बनाउने हरेक कुराहरू, हाम्रो समस्याले हामीलाई त्यही भन्छ, तँ उठ्न सक्दैनस्। हाम्रो बिरामीपनले त्यही भन्छ, तेरो सिद्धि अब तँ कहिले चङ्गा हुँदैनस्। हाम्रो वरिपरिको मान्छेले त्यही भन्छ, तिमी केही काम लाग्दैनौ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तेरो लागि बनाएको योजना
बडो अचम्मको छ छोरा छोरी, म तँलाई माया गर्छु, म तँलाई कहिले छोड्दिनँ, म तँलाई शिरमा पुर्याउँछु, तँ कहिले पुच्छर हुनु पर्दैन, तँ ऋणमा जिउनु पर्दैन, अरूलाई ऋण दिने म तँलाई बनाउँछु, तँ डराउनु पर्दैन, म तेरो साथमा छु, मेरो कोराको चोटहरूले तँ निको भइसकेको छस्। तर हामी के गर्छौँ? अरू हरेकको कुरा सुन्छौँ, तर जुनबाट हामी जिउनु पर्ने र जिउँछौँ त्यो कुरा हामी सुन्न चाहँदैनौँ कतिचोटि, र हामी सङ्घर्षमा पर्छौँ। परमेश्वरको वचनले हामी जिउन पर्छ। आमेन। प्रिय, परमेश्वरले हामीलाई लुसिफरको रिप्लेसमेन्टमा उहाँले हामीलाई बनाउनु भएको छ। हामी स्पेसियल छौँ, हामी अति नै स्पेसियल छौँ। आऊ हामी मानिसलाई हाम्रो आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ। हालेलुया। र आज हामी त्यो सल्लाहबाट, त्यो त्रिएक परमेश्वरको सल्लाहबाट हामी बनिएका छौँ। उहाँले हामीलाई आफ्नै हातले बनाउनु भयो र हामीलाई बनाइसकेपछि उहाँले आफ्नै सास फुकिदिनु भयो र आज हामी भित्र परमेश्वरको डिएनए छ। आमेन। हालेलुया। डिएनए छ प्रिय, परमेश्वरको डिएनए छ हामी भित्र। राजाको दरबारमा कुनै पनि व्यक्ति जन्मिन्छ भने, जस्तो सुकै व्यक्ति जन्मे पनि उसको शरीरमा रोयल डिएनए भएको कारणले गर्दाखेरि ऊ जहिले पनि रोयल फ्यामिली नै हुन्छ। डिएनए को कारणले गर्दाखेरि, ब्लडको कारणले गर्दाखेरि आज तपाईँ र ममा सर्वशक्तिमान परमेश्वरको डिएनए हामीसँग छ। आज हामी अति नै स्पेसियल छौँ परमेश्वरको अगाडि। हामीलाई लुसिफरको जीवनीबाट धेरैभन्दा धेरै कुराहरू हामीलाई परमेश्वरले सिकाउनु भएको छ। कस्तो प्रकारले हामी गिर्न सक्छौँ, कुन प्रकारले हामी बाँच्न सक्छौँ, हाम्रो अस्तित्व के हो, हामी को हौँ, के भएको थियो त्यो इतिहासमा, के कारणले गर्दाखेरि आज शैतान चाहिँ लागि परेको छ। लुसिफरको जीवनबाट हामीले प्रशस्त मात्रामा कुराहरू सिकेका छौँ। र यति धेरै कुराहरू जान्दा जान्दा पनि यदि हामी हाम्रो बुद्धिलाई भ्रष्ट बनाएर परमेश्वरलाई भरोसा नगरेर हामी जिराख्छौँ भने त परमेश्वर धेरै दुःखी हुनुहुन्छ हाम्रो जीवनबाट। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँको डिएनए हाम्रो हृदयमा भएको कारणले मेरो नाउँको खातिर म तिमीहरूलाई धार्मिकताको मार्गमा अगुवाई गर्नेछु। उहाँको नाउँ हामीसँग जोडिएको छ नि, त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। आजको यो सेसनलाई म यहीँ राख्न चाहन्छु र त्यस पछाडि भोलि हामी यहाँबाट कन्टिन्यू गर्नेछौँ आदमको जीवनबाट, जो चाहिँ लुसिफरको रिप्लेसमेन्टमा बनिएको थियो, जो चाहिँ तपाईँ र हामी। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र यो क्लासलाई म यहीँ समाप्त गर्न चाहन्छु। यो समय र अब्राहम